नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलको लोकसेवा तयारी कक्षाहरूमा तपाईँलाई स्वागत छ र हामीले भर्बल रिजनिङ सम्बन्धी क्वेसन्सहरू गरिरहेका थियौँ र आज पनि हामीले भर्बल रिजनिङ सम्बन्धीकै प्रब्लम्सहरू लिएर आएछौँ र आज हामीले डिस्कस गर्ने टपिक भनेको चाहिँ क्लासिफिकेसनको टपिक सम्बन्धी डिस्कस गर्न गइरहेछौँ सुरुमा क्लासिफिकेसन भनेको के हो भन्दा विभाजन गर्ने अथवा एउटा वर्गी वर्गीकरण हो है वर्गीकरण हामी कति बेला गर्छौँ भने जस्तै कागको बथानबाट बकुल्ला छुट्याउनु पऱ्यो नि त हामीले कागको बथानमा बकुल्ला छ भने त त सुहाएन त्यसै गरी यहाँ पनि केही शब्दहरू अथवा वर्ड्सहरू हामीले दिएको हुन्छ र त्यहाँबाट हामीले बकुल्ला कुन हो भनेर छुट्याउनु नै के हो त क्लासिफिकेसन हो है ठिक छ मेन मिनिङ चाहिँ त्यही हो यहाँबाट दिएको जुन पाँच पाँचवटा शब्दहरू दिएको छ यहाँबाट हामीले यो चारवटा काग हुन्छन् एउटा बगुल्ला हुन्छ हो त्यो बगुल्ला चाहिँ निकाल्नुपर्छ है हामीले सो अब बगुल्ला निकाल्ने काम गरौँ है हामी पहिलो के छ पियर एप्पल लिची ग्वाभा एन्ड ओरेन्ज भनेर छ अब यहाँनिर हेर्नुहोस् पियर भनेको के हो त यसलाई चाहिँ नास्पाती भन्छ होला है हाम्रोतिर चाहिँ पियर भनेको अँ पियर भनेको नास्पाती नै भन्छ पिच भनेको चाहिँ आरु हो ठिक छ एप्पल भने स्याउ लिची लिची भइहाल्यो गुवाबा भनेको हाम्रो बेलौती भन्छ कतैतिर कतैतिर अम्बा अम्बक पनि भन्छ ओरेन्ज भनेको त सुन्तला भइहाल्यो अब यहाँ के छ भन्दा सबैमा यो ओरेन्जमा चाहिँ के हुन्छ त यो एउटा सिट्रस फ्रुट हो ठिक छ ओरेन्ज भनेको के एउटा सिट्रस फ्रुट हो सिट्रस फ्रुट भनेको चाहिँ के हो भन्दा यो चाहिँ एउटा सुन्तला कागती जामिर अङ्गुर आदि एउटा फलहरू हुन्छ जसबाट चाहिँ एक प्रकारको अमिलो झोलहरू आउँछ नि त्यस्तो हुन्छ झोलाइलो हुन्छ यहाँनिर तर आ यो नासपाती स्याउ लिची गुवामा भनेको त त्यसरी झोल जसरी निस्किँदैन नि त त्यही भएर यो चाहिँ सिट्रस फ्रुट भएन अरू चाहिँ हाम्रो के भयो त सबै अरू प्रकारको फ्रुट भयो ओरेन्ज भनेको चाहिँ सिट्रस फ्रुट भयो त्यसै गरी अर्को छ कर्ड बटर ओइल चिज र क्रिम होइन कर्ड भनेको के भयो त हाम्रो दही हुन गयो बटर भनेको पनि हाम्रो एक प्रकारको बटर बटर भनेपछि हाम्रो के भयो त मक्खन अथवा नौनी भनेर भन्छ नि ओइल पनि तपाईँलाई थाहा छँदैछ ओइल भनेको तेल भयो त्यसै ते गरी चिज भनेको चाहिँ के हो पनिर हो होइन क्रिम भनेको पनि तपाईँलाई थाहा नै छ दुधबाट निस्किन्छ यहाँनिर कर्ड बटर चिज र क्रिम सबै केबाट निस्किन्छ त हाम्रो दुधबाट निस्किन्छ बाहेक ओइल ओइल बाहेक सबै केबाट निस्किन्छ दुधबाट निस्किन्छ त्यही भएर यहाँको बकुल्ला चाहिँ के भयो त ओइल भयो ठिक छ त्यसपछि अर्को छ एसासिनेट किल किडन्याप स्ट्याब मर्डर भनेर छ है अब यहाँनिर एसासिनेट भनेको सुपारी दिएर मार्ने भन्छ नि होइन सुपारी दिएर मार्नु भन्छ एसासिनेट भनेको ठिक छ सुपारी किलर भनेर भन्छ अथवा हामीले सुनिरहेछौँ ठुल्ठुलो राष्ट्रपतिहरूलाई मारिरह हुन्छन् कताबाट लुकेर एसासिनेट भयो किल भनेको मार्नु भयो किडन्याप भनेको कसैलाई के गर्नु त फिरौतीको लागि अथवा आफ्नो केही कुराको लागि चोरेर लैजानु अपहरण गर्नु भनेर भन्छन् जबरजस्ती उठाउने काम स्ट्याप भनेको के हो त स्ट्याप भनेको चाहिँ कसैलाई छुरा घोप्ने अथवा केही धारिलो वस्तुले घोप्नु भन्छ मर्डरको मिनिङ पनि मार्नु हुन्छ अब यहाँनिर सबैमा हेर्नुहोस् त किडन्याप बाहेक ठिक छ किडन्याप बाहेक अरू सबै शब्दहरूमा चाहिँ किल मान्छे मर्छै मर्छ तर किडन्याप भन्ने शब्दमा त मान्छे मर्छ भन्ने छैन जबरजस्ती उठाइन्छ अपहरण गरिन्छ भनेपछि यहाँको बगुल्लो भनेको चाहिँ के भयो त किडन्याप हुन गयो त्यसपछि अर्को छ सेहेनाई ब्याक पाइप फ्ल्युट सिटार हार्मोनिका सेहेनाई भनेको तपाईँलाई थाहा छ छँदैछ पाइप भनेको चाहिँ यो हाम्रो इङ्ग्ल्यान्ड इङ्ग्ल्यान्डको एउटा के के छ त आइसल्यान्ड वेल्स भन्ने ठाउँहरू छ त्यसमा यो ब्याक पाइपरहरू भन्ने तपाईँले सुन्नु भएको छ नि एउटा तिन चारवटा यत्रो पाइप हुन्छ र फ्रकमा चाहिँ के हुन्छ त तिनीहरू बसेर हुन्छ न्याउली बाजा भन्छ खासमा त्यसलाई होइन हो ब्याक पाइप भनेको चाहिँ के भयो त न्याउली बाजा भयो अब यहाँनेरि हेर्नुहोस् त यो सेनाइ पनि के गरिन्छ फुकेर बजाइन्छ ठिक छ सेनाइ फुकेर बजाइन्छ ब्याक पनि फुकेर ब्याक पाइप पनि फुकेर बजाइन्छ फ्लुट त फुकेरै बजाइन्छ र हार्मोनिका भनेको नि मुखमा राखेर यत्रो सानो इन्स्ट्रुमेन्ट हुन्छ नि प्या प्या प्याँ प्या पार्नेवाला हार्मोनिका भयो यो सितार भनेको चाहिँ के हो त तारबाट बजाउने हो सितारमा के हुन्छ तारहरू हुन्छ गिटारहरू हु जस्तै तार हुन्छ र त्यही तारको मद्दतबाट चाहिँ हामीले सिटार बजाउँछौँ यो प्रब्लमको बकुल्ला भनेको सिटार भयो ठिक छ यसपछि अर्को हेर्नुहोस् फुटबल भलिबल क्रिकेट चेस र हकी छ यहाँ त एकदमै सिम्पल हुन गयो फुटबल भलिबल क्रिकेट हकी भनेको सबै आउटडोर गेम्सहरू भयो होइन घरभित्र खेल्ने गेम्स होइन घरभित्र नै खेलिन्छ होइन फुटसलहरू निस्किएको बाल छ भलिबलको पनि भित्रै खेल्ने छ तर जेनरली चेस भन्ने कुरा चाहिँ इन्डोर गेम्स हो हामी कुनै एउटा रुममा बसेर शान्त तरिकाले होइन बसेर खेल्छौँ नि ठिक छ चेस भनेको इन्डोर गेम्सहरू भयो त्यसपछि अब चेस भनेको यहाँको बगुलो भयो है यसपछि अर्को छ लिमा अल्जेयर्स न्युयोर्क टोकियो र बेजिङ भनेर छ ठिक छ अब यहाँनिर लिमा भनेको एउटा क्यापिटल सिटी हो अल्जेरियाको क्याप क्यापिटल सिटी अल्जेयर्स भयो ठिक छ लिमा भनेको अब, अब एउटा देशको क्यापिटल सिटी हो टोकियो भनेको पनि क्यापिटल सिटी बेजिङ भनेको निपे क्यापिटल सिटी तर यो न्युयोर्क भनेको जुन छ त्यो भनेको युएसको एकदमै ठुलो स्टेट हो एउटा तर यो चाहिँ क्यापिटल सिटी होइन त्यसैले यहाँको बकुल्लो भनेको न्युयोर्क भयो त्यसै गरी यहाँनिर हेर्नुहोस् पोटासियम सिलिकन जिर्कोनियम ग्यालियम र जर्मेनियम भनेर छ ठिक छ तपाईँलाई अलिकति साइन्सको राम्रो नलेज पनि यसमा चाहिने हुन्छ जस्तै यहाँनिर के छ भन्दा पोटासियम सिलिकन जिर्कोनियम ग्यालिनियम जर्मिनियममा पोटासियम बाहेक अरू सबै चाहिँ हाम्रो सेमी कन्डक्टरको रूपमा युज हुन्छ सेमी कन्डक्टर भनेको हाम्रो जुन मोबाइल फोनहरू चलाउनको लागि जुन धातुहरू प्रयोग गरिन्छ होइन आदि कन्डक्टर आदि इन्सुलेटर होइन कुचालक र प्रचालक हुन्छ नि सबै आदि आदि कुचालक प्रचालक हुन् पोटासियम चाहिँ युज हुँदैन त्यसैले हाम्रो बकुल्लो भनेको यहाँनिर पोटासियम हुन गयो पोटासियम चाहिँ सेमी कन्डक्टरमा युज हुँदैन अर्को चाहिँ यहाँनिर टटोइज डक स्नेक वेल क्रो कछुवा हाँस सर्प वेल र काग अब यसमा हेर्नुहोस् यहाँ चाहिँ के छ त एउटा अन्डा पार्ने र अन्डा नपार्ने कुरा आउँछ टोटोइजले पनि अन्डा पार्छ डकले पनि अन्डा पार्छ स्नेकले पनि अन्डा पार्छ र कागले पनि अन्डा पार्छ तर वेलले के गर्दैन अन्डा पार्दैन त्यसैले यहाँको बकुल्लो भनेको चाहिँ के भयो त वेल हुन गयो ठिक छ वेलले अन्डा पार्दैन अब अर्को हेर्नुहोस् फिदर्स टेन्टेकल्स स्केल्स स्युडोपोडिया र फ्ल्याजेला भनेर छ यहाँनिर ठिक छ फिदर्स टेन्टेकल्स स्केल्स स्युडोपोडिया र फ्ल्याजेला भनेर छ अब फेदर्स भनेको चराहरूलाई छोप्ने कुरालाई फेदर्स भन्छ टेन्टेकल्स भनेको अक्टोपसमा हुन्छ यो अक्टोपसको हिँड्ने खुट्टाहरू हो स्केल्सहरू पनि के हो त हिँड्ने कुरा नै भयो सिउडोपोडिया भने खुट्टा खुट्टा नै हो फ्ल्याजेला फ्ल्याजेला भनेको पनि खुट्टा नै हो सिउडो भनेको एक प्रकारको फाइलम हुन्छ जनावरहरूको सिउडोपोडिया भनेको नि खुट्टा नै हुन्छ त्यसै गरी फ्ल्याजेला भनेको नि खुट्टा नै हो तर फिदर्सले यहाँनिर कसैलाई हिँड्ने हिन्डुल गर्ने काम गर्न सकिँदैन होइन फेदर्सले चाहिँ अर्ग्यान अफ मुभमेन्ट होइन त्यही भएर हाम्रो फेदर्स भयो यहाँनिर अब अर्को छ स्लिट फग हेलिस्टोन भेपर र मिस्ट भनेर छ सुरुमा स्लिट स्लिड भनेको चाहिँ के हो त जब वर्षा र हिउँको मिश्रण हुन्छ नि त्यसलाई चाहिँ तुषार वृष्टि भनेर भन्छ चा। स्लिटलाई चाहिँ तुषार वृष्टि भनेर भन्छ चा। यो चाहिँ रेन र स्नोको मिक्सर हो ठिक छ स्लिट भनेको रेन र स्नोको मिक्सर हो फग भनेको के हो त हाम्रो फग भनेको चाहिँ हुसु हुसु लाग्नु भनेर भन्छ नि कुहिरो हुस्सो भनेर भन्छ नि हिल स्टोन भनेको चाहिँ के हो त हाम्रो असिना भेपर भनेको बाफ त्यसै गरी एमआइएसटी मिस्ट मिस्ट भनेको चाहिँ हुस्सु ठिक छ फग भनेको कुहिरो मिस्ट भनेको हुस्सु एउटै एउटै कुरा हो फग र मिस्ट भनेको अब यहाँनिर हाम्रो भेपर भेपर भनेपछि यो भनेको पानी बाफ स्पीकरण हुनु तर यो सबै स्लिड फग हेलिस्टोन मिस्ट भनेको चाहिँ पानी चाहिँ फेरि के हुन्छ जस्तै आकाशमा जान्छ आकाशमा गएर फेरि पानी बनेर तल झर्छ विभिन्न तरिकाले स्लिड भनेको पानी के हुने रहेछ त हिउँ र वर्षा भएर झर्छ फग भनेको पनि पानी नै हो जुन हाम्रो वातावरणमा वाटर भेपर हुन्छ होइन पानीको बाफ हुन्छ त्यही चाहिँ के हुन्छ त प्रिसिपिटेट हुन्छ होइन प्रिसिपिटेट भएर फग भन्छ त्यसपछि हेल स्टोन पनि त्यही हो पानी एकदम चिसिएपछि हेल स्टोन बन्छ मिस्ट भनेको पनि त्यही हो र यहाँको बकुल्लो भनेको चाहिँ के भयो त भेपर हुने भयो अर्को छ बिस्किट्स चक्लेट केक ब्रेड र पेस्ट्री अब यहाँको मिनिङ त मैले तपाईँहरूलाई बुझाइराख्नु पर्दैन होइन के हुन्छ भनेर अब यहाँनिर सबै यो बिस्किटलाई पनि बेक गरिन्छ बेक भनेको ओभनमा राखिन्छ ठिक छ ओभनमा राखेर बनाइन्छ केक पनि ओभनमै बनाइन्छ ब्रेड पनि ओभनमै बनाइन्छ पेस्ट्री भनेको नि एक प्रकारको केक जस्तै नै हुन्छ जेनरली त्यो पनि ओभनमै बनाइन्छ तर चक्लेटलाई ओभनमा बनाइँदैन ठिक छ अब बिस्किट केक ब्रेड पेस्ट्रीहरूलाई फुलाउने काम गरिन्छ होइन ओभनमा राखेर रा पकाइन्छ त्यहाँनिर अब फुलाउने काम गरिन्छ चक्लेटलाई चा, चाहिँ के गरिन्न ओभनमा पकाइन्न कुनै पनि ओभनमा पकाइन्न त्यसैले यहाँको बकुल्लो भनेको चाहिँ चक्लेट हुन गयो है नेक्स्ट क्वेसन छ रेड अट्याक असल्ट डिफेन्स र एम्बुस भनेर छ है अब रेड भनेको चाहिँ के हो त आर्मीले रेड गर्छ नि अब सानो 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 आर्मीको फोर्स जान्छ टक्क एउटा घरमा जान्छ अनि फायर इन द होल भन्दै पुरै अब त्यहाँनिर होइन काम गरिरहेको हुन्छ नि हो सानो आर्मीको जत्था गएर चाहिँ सबै बडाङ बुडुङ पार्छ नि हो त्यो भनेको चाहिँ के हो त रेड अप्रत्याशित हमला भनेर भन्छ नि आज यहाँनिर चाहिँ हमला हुन गइरहेछ है कसैलाई नभन्ने एकदम टप सिक्रेट भन्ने टाइपको हुन्छ है रेड भनेको चाहिँ त्यो भयो एट्याक भनेको चाहिँ के हो हमला गर्नु एसल्ट भनेको चाहिँ के हो भन्दा कसैलाई तपाईँले हानि नोक्सानी पुर्याउनुलाई गर्नुहुन्छ एकदम हिंसात्मक एक अट्याक भन्छ नि एकदम थाहा नै नपाउने गरी आकस्मिक तरिकाले कसैलाई हमला गर्नु नि एसल्ट हुन्छ डिफेन्स भनेको आफूलाई बचाउनु एम्बुस भनेको लुकेर कतैमाथि तपाईँले एट्याक गर्न लाग्नु भएको छ अब यहाँनिर हेर्नुहोस् त सजिलै बुझ्नु हो मिनिङ बुझिसकेपछि डिफेन्स भनेको आफूलाई बचाउनु रहेछ रेड अट्याक असल्ट एम्बुस भनेको के रहेछ अरूमाथि हिंसा गर्नु रहेछ भनेपछि डिफेन्स बाहेक डिफेन्स चाहिँ हाम्रो के भयो यहाँनिरको बकुल्लो हुन गयो अब यहाँनिर एन्ड बी मत मिज र स्पाइडर भनेर छ ठिक छ यहाँनिर अब तपाईँले नबुझ्ने भनेको सायद एमआई एमआइडिजिई -E मिज हो मिज भनेको चाहिँ के हो भुसुना भन्छ यसलाई है मिज भनेको के हो त भुसुना हो र मत भनेको चाहिँ घुरमैलो रङको राती हुने पुतली होइन तपाईँको बत्तीहरूमा देख्ने पुतली हुन्छ त्यसलाई मत भनेर भन्छ ठिक छ अब यहाँनिर कमिलाको पनि के हुन्छ त चारवटा खुट्टा हुन्छ चारवटा था था। यो मौरीको पनि चारवटा खुट्टा हुन्छ यो मधको पनि चारवटा खुट्टा हुन्छ र यो मिजको पनि चारवटा खुट्टा हुन्छ तर स्पाइडरको कतिवटा हुन्छ छवटा खुट्टा हुन्छ होइन तर तिन चार छतिरबाट स्पाइडर मेन फिल्म हेर्नु भएको छ नि पुरै तिनवटा खुट्टा कडा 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 गर्दै आइरहेको हुन्छ स्पाइडरको के हुन्छ त छवटा छवटा खुट्टा हुन्छ है त्यसैले स्पाइडर चाहिँ यहाँनिरको बगुल्लो भयो है अब अर्को हेर्नुहोस् यहाँनिर के छ भायोलेट ब्लू ग्रिन वाइट यल्लो भनेर छ अब यहाँनिर भायोलेट ब्लू ग्रीन येलो भनेको चाहिँ रेम्बोको कलरहरू भयो भिआइबी जिवाइआर भायोलेट इंडिगो ब्लू ग्रीन येलो ओरेन्ज रेड भनेको यो रेम्बोको कलरहरू भयो यो सबै रेम्बोको कलर मिलेर के भन्छ त भिपगियो मिलेर वाइट कलर भन्छ र वाइट कलर त रेम्बोमा आफै हुँदैन यो त सबै मिक्स भएर बन्ने हो त्यसैले सबैको मिश्रण हुँदा हुँदै पनि हाम्रो वाइट कलर चाहिँ बिचरा बगुलो हुन गयो यहाँनिर है अब हेर्नुहोस् अर्को छ एक्टर आर्टिस्ट म्युजिसियन डान्सर र पोइट भनेर छ ठिक छ एक्टर भनेको एक्टिङ गर्ने आर्टिस्ट भनेको पेन्टिङहरू गर्ने म्युजिसियन भनेको सङ्गीत बनाउने डान्सर भनेको के भयो त नाच्ने पोइट भनेको कवि भयो अब यहाँनिर के हुन्छ होला त भन्दा जस्तै एक्टर आर्टिस्ट म्युजिसियन डान्सरहरू सबैले स्टेजमा पर्फर्म गर्छन् अब पोइटको पनि स्टेज बन्न थाल्यो तर जेनरली पोइटले त किताब लेख्छ किताबबाट मान्छेहरूले उसलाई चिठी पठाउँछन् इमेल पठाउँछन् अहिले त इमेलको जमाना छ इमेल, इमेल पठाउँछन् र भन्छन् वाह तपाईँको पोइट्री कति राम्रो अहिले पोइटले पाउन थाल्यो स्टेज पाउन थाल्यो तर पनि सबैले एक्टर आर्टिस्ट म्युजिसियन डान्सरले स्टेजमा पर्फर्म गर्छन् बाहेक पोइट ठिक छ पोइट हाम्रो बकुल्लो भयो यहाँ अर्को छ इन्जिनियर आर्किटेक्ट मेकानिक मेसन र ब्ल्याक स्मिथ ठिक छ इन्जिनियर थाहा छ छ आर्किटेक्ट भनेको घरको डिजाइन गर्ने मान्छे मेकानिक भनेको के हो त बिग्रिएको जुन हाम्रो गाडीहरू छ त्यो बनाउने मान्छे मेसन भनेको घरको इट्टाहरू गाह्रो हाल्दै हाल्दै बनाउने मान्छे ब्ल्याक स्मिथ भनेको चाहिँ के हो त हाम्रो मेटलहरू धातुहरू सम्बन्धी काम गर्ने मान्छेलाई चाहिँ ब्ल्याक स्मिथ भनेर भन्छ अब यहाँनेरि मेकानिक बाहेक मेकानिक बाहेक के हुन्छ त सबैले घर बनाउन मद्दत गर्छन् यहाँनिर होइन मेकानिक बाहेक के हो त सबैले घर बनाउन मद्दत गर्छन् नि ठिक छ सो मेकानिक बाहेक अरू सबैले घर बनाउन मद्दत गर्ने कारण मेकानिक चाहिँ हाम्रो बकुल्लो हुन गयो यसपछि अर्को छ एसिया अर्जेन्टिना अफ्रिका अस्ट्रेलिया एन्टार्टिका यो त एकदमै सजिलो भयो होइन एसिया अफ्रिका अस्ट्रेलिया अन्टार्टिका सबै महादेशहरू भयो कन्टिनेन्टहरू भयो तर अर्जेन्टिना एउटा देश भयो मेसीको देश हो होइन अर्जेन्टिना त्यसैले यहाँनिर बकुल्लो हुन गयो किनभने अरू सबै के भयो त महाद्वीपहरू भए होइन कन्टिनेन्टहरू भए तर अर्जेन्टिना भनेको एउटा देश भयो अब अर्को छ यहाँनिर हेर्नुहोस् त टी चिन्चोना रबर कार्डामोम र चक भनेको छ अब यहाँनिर हाम्रो टी भनेको चिया भनेर तपाईँलाई थाहा नै छ चिन्चोना भनेको चाहिँ चिरैतो भन्छ ठिक छ चिरैतो भनेको चाहिँ चिन्चोना हो अब रब्बर भनेको तपाईँलाई थाहा छँदैछ काडामोम भनेको अलैँची भयो चक भनेको तपाईँलाई थाहा छँदैछ अब यहाँनेरि चाहिँ के छ त चक बाहेक सबै कुराहरू चाहिँ प्लान्ट्सबाट पाइन्छ चा। टी पनि प्लान्ट्सबाट चिन्चोना पनि प्लान्ट्सबाट चिरैतो पनि प्लान्ट्सबाट पाइन्छ रब्बर पनि प्लान्ट्सबाट काडामोम पनि प्लान्ट्सबाट तर चक भनेको चाहिँ ढुङ्गा चुनडुङ्गाहरूबाट चक बनाइन्छ त्यसैले यहाँको बकुल्लो भनेको चाहिँ हाम्रो चक हुन गयो ठिक छ अरू बकुल्लो होइन अरू सबै काग हुने यसपछि अर्को क्वेसन हेरौँ सोल्जर फुट एल्बो आर्म फिङ्गर्स सोल्जर थाहा छँदैछ तपाईँलाई सोल्डर फुट एल्बो आर्म फिङ्गर्स यो सबै कुराहरू त तपाईँलाई थाहा छँदैछ यहाँनेरि अब सोल्डर भनेको पनि हाम्रो माथि हातमा हुन्छ फुट भनेको खुट्टा भयो एल्बो भनेको पनि हाम्रो हातमै हुन्छ आर्म भनेको नि हातमै हुन्छ फिङ्गर्स भनेको नि हातमै हुन्छ तर फुट भनेको खुट्टाको पार्ट भयो होइन हाम्रो बडी हिपभन्दा तलको पार्टतिर गयो हिपभन्दा माथिको पार्टहरू भनेको सोल्जर एल्बो आर्म फिङ्गर्स भयो त्यसैले फुड चाहिँ हाम्रो के भयो त यहाँनिर बकुल्लो भयो यसपछि अर्को छ रोज लोटस म्यारिगोल्ड लिल्ली र ट्युलिप भनेर छ है अब फुलहरू भयो सबै अब यहाँनिर रोज लोटस के हुन्छ पानीमा फुल्छ होइन एकदम हिलोमा फुल्ने फुल हो ठिक छ लोटस हिलोमा फुल्छ रोज म्यारिगोल्ड लिली ट्युलिप भनेको जमिनमै हुन्छ लोटस भनेको चाहिँ पानीमा हुन्छ त्यसैले लोटस भनेको चाहिँ के भयो त हाम्रो यहाँनिर बकुल्लो भयो अर्को चाहिँ बुक पेपर पेन्सिल पेन र सार्पनर भनेर छ ठिक छ बुक पेपर पेन्सिल पेन र सार्पनर भनेर छ अब यहाँनेरि बुक बाहेक सबै भनेको चाहिँ स्टेसनरीको आइटम्सहरू भयो ठिक छ बुक बाहेक सबै स्टेसनरीको आइटम्सहरू भयो यो सबै कुराहरू भनेको लेख्नको लागि काम दिन्छ ठिक छ यो पेपर पेन्सिल पेन सार्पनर भनेको चाहिँ लेख्नको लागि काम दिने कुराहरू हो बुक भनेको पढ्नको लागि हो है त्यसैले बुक चाहिँ यहाँको बगुलो हुन गयो अर्को छ बज्र मस्टर्ड त्यसै राइस विट र रा बार्ली भनेर छ है तपाईँलाई यहाँ सबै थाहा था छ था बारली भनेको कोदो अब यहाँनिर चाहिँ बज्र बज्र भनेको पनि खानेकुरा हो एउटा होइन तपाईँले एकचोटि गुगल गर्नु होला बज्रको बारेमा राइस भनेको पनि हाम्रो खानेकुरा हो विट जौ भनेको पनि खानेकुरा हो बारली भनेको पनि खाने नै कुरा हो होइन खानेकुरा भन्नाले जे होस् हामी हापु हुन्छ नि भात खान्छौँ नि हो त्यस्तै कुराहरू भयो सबै चाहिँ हामीले खानाको लागि युज गर्छौँ मस्टर्ड भनेको चाहिँ तेल भयो खाना मिठो बनाउनको लागि हो ठिक छ त्यसैले मस्टर्ड तेल बनाउनको लागि युज हुन्छ अरू सबै चाहिँ खाद्य पदार्थहरू तेल पनि खाद्य पदार्थ त खाद्य पदार्थ नै हो तर ओइल सिड हो यसलाई चाहिँ ओइल सिड भनेर भन्छ तेलको लागि त दानाहरू हुन्छ नि होइन मस्टार्डको ओइल हो त्यसको लागि हो ठिक छ मस्टर्ड हाम्रो बकुलो भयो यहाँनिर अब के छ जियोमेट्री अल्जेब्रा ट्रिग्नोमेट्री म्याथमेटिक्स र एरिथमेटिक जियोमेट्री अल्जेब्रा ट्रिग्नोमेट्री एरिथमेटिक भनेको चाहिँ सबै के हो त ब्रान्च अफ म्याथमेटिक्स हो होइन गणितको यो सबै के हो त हाँगाहरू हो गणित अल्जेब्रा भनेको बीज गणित ट्रिग्नोमेट्री भनेको त्रिकोण गणित एरिथमेटिक भनेको हामीले सिम्पल क्यालकुलेसन्सहरू गर्छौँ त्यो भयो अनि म्याथमेटिक्स भनेको चाहिँ यो सब सबैलाई एकै ठाउँमा राख्ने कुरा हो र म्याथमेटिक्स यहाँको बगुल्लो भयो किनभने अरू सबै ब्रान्च अफ म्याथमेटिक्स भयो तर यहाँनिर म्याथमेटिक्स केही कुराको नि ब्रान्च भएन ठिक छ अब अर्को क्वेसनतिर जाउँ पोल्यान्ड ग्रिस स्पेन इटली र कोरिया अब यहाँ एउटा सिम्पल कुरा छ पोल्यान्ड ग्रिस स्पेन इटली भनेको सबै के हो त युरोपका देशहरू हुन् पोल्यान्ड ग्रिस स्पेन इटली भनेको युरोपको देशहरू हो कोरिया भनेको चाहिँ एसियाको एउटा देश हो ठिक छ भने चाहिँ कोरिया हाम्रो बगुल्लो भयो यहाँनिर अर्को छ काफ कब पिग्लेट डकलिङ र हायरलिङ भनेर छ काफ भनेको गाईको बच्चा कभ भनेको बाघको बच्चा सुँगुरको बच्चालाई पिगलेट भन्छ डकको बच्चालाई त हाँसको बच्चालाई डकलिङ भनेर भन्छ ठिक छ अब हायरलिङ यो हायरलिङ भनेको चाहिँ के हो त भन्दा हायर हायरलिङ हायरलिङ भनेको चाहिँ जेनरली अब यसले चाहिँ एउटा केलाई रिप्रेजेन्ट गर्छ त तपाईँहरूले बुझ्नुभयो होला हायरलिङ भनेको चाहिँ जेनरली एउटा इम्प्लोइलाई भन्छ ठिक छ अथवा कसैलाई तपाईँले हायर गर्नुहुन्छ भने त्यसलाई हायरलिङ भनेर भन्छ जस्तै हर्सलाई हायर गर्नुभयो भने त्यसलाई हायरलिङ भनेर भन्छ होइन हो त्यस्तो कुरा कसैलाई हायर गर्नुभयो भने चाहिँ अरू सबै बच्चा हो यहाँनिर यो हायरलिङ भनेको चाहिँ वान आउट हुन गयो क्लासिफाई गर्नुभयो यहाँनिर अर्को चाहिँ स्केच डायग्राम पोस्टर चार्ट र पेपर भनेर छ ठिक छ स्केच त्यसै गरी डायग्राम पोस्टर चार्ट र पेपर अब यहाँनिर स्केच भनेको पनि पेपरमा बनाइन्छ डायग्राम भनेको नि पेपरमा बनाइन्छ पोस्टर भनेको नि पेपरमा बनाइन्छ चार्ट भनेको नि पेपरमा बनाइन्छ तर पेपरमा पेपर बनाइँदैन था। भनेपछि पेपर चाहिँ हाम्रो यहाँ अडवन आउट अथवा बगुल्लो भयो ठिक छ अब यहाँनिर अर्को छ मिटर फर्लङ यार्ड माइल र एकर भनेर छ ठिक छ मिटर भनेको त तपाईँले बुझिहाल्नुभयो फर्लङ भनेको पनि एउटा युनिट अफ लेन्थै हो ठिक छ एक फर्लङमा चाहिँ के हुन्छ त लगभग दुई सय एक मिटर हुन्छ ठिक छ एक फर्लङमा दुई सय एक मिटर हुन्छ पहिले पहिले युज हुन्थ्यो फर्लङ भनेको होइन लगभग दुई सय एक मिटर नै हुन्छ फर्लङमा अब यार्ड भनेको नि तपाईँलाई थाहा छ त यार्ड पनि एउटा डिस्टेन्स हो माइल भनेको नि लेन्थ नाप्ने एउटा एकाइ हो तर एकड भनेको चाहिँ के छ त ल्यान्डको एरिया नाप्नको लागि एक एकड जमिन भनेको हाम्रो ल्यान्डको एरिया नाप्ने कुरा हो अरू सबै लम्बाइ नाप्ने हो भने यसले चाहिँ एकडले एरिया नाप्ने काम गर्छ त्यसैले एकड भएन यहाँनिर अब अर्को छ हेर्नुहोस् चिता लायन बियर टाइगर र लियो पार्ट छ अब यो सबै वाइल्ड एनिमल छ यसमा कुनै दुई मत छैन वाइल्ड एनिमल्सको नै क्लासिफिकेसन हेर्नु पऱ्यो चितुवा बाघ र त्यसै गरी सिंह र लियोपाड यो सबै के हो त वाइल्ड एनिमल्सहरू हो र यो सबै क्याटहरू हो ठिक छ चिता त्यसै गरी अर्को भनेको लियो पार्ड लियोपार्ड पनि क्याटमै पर्छ यिनीहरूलाई के भन्छ त बिग क्याट्सहरू भन्छ होइन हाम्रो डोमेस्टिक क्याड्सहरू होइन बिग क्याड्सहरू यसलाई अर्को भाषामा चाहिँ टाटे बाघ पनि भनेर भन्छ ठिक छ यो बियर चाहिँ के हो त बिरालो प्रजातिमा पर्दैन बिरालो चाहिँ सरी बियर चाहिँ भालु चाहिँ बिरालो प्रजातिमा पर्दैन ठिक छ त्यसैले बियर भनेको यहाँनिर बकुल्लो भयो अर्को छ यहाँनिर फ्लुट गिटार सिटार भायोलिन र विना भनेर छ अब यो हामीले माथि गरेको क्वेसनको ठ्याक्कै अपोजिट हुन गयो हेर्नुहोस् त यहाँनिर गिटार सिटार भायोलिन बिना भनेको चाहिँ तारवाला म्युजिकल इन्स्ट्रुमेन्टहरू हो ठिक छ तर फ्लुट भनेको चाहिँ के हो फुकेर बजाउने इन्स्ट्रुमेन्टहरू हो ठिक छ हावाले फुकेर बजाउने इन्स्ट्रुमेन्ट चाहिँ मा चाहिँ फ्लुट पर्छ गिटार सिटार भायोलिन बिना भनेको चाहिँ के हो त यो चाहिँ हाम्रो तारबाट बजाउने इन्स्ट्रुमेन्टहरू हो त्यसैले ए नम्बरको एन्सर यहाँनिर मिलेन अब अर्को छ स्पेड स्प्यानर सोभल रेक पिकक्स भनेर छ ठिक छ यहाँनिर अब स्प्यानर भनेको कार्पेन्टरले युज गर्ने कुरा हो यो स्प्यानर भनेको चाहिँ एउटा कार्पेन्टरले युज गर्छ तपाईँलाई अब अरूको त मिनिङ थाहा छँदैछ होला स्प्यानर भनेपछि यहाँनिर चाहिँ के हुन्छ नट बोल्टु कस्नको लागि युज हुने भन्छ स्पेड भनेको कोदालो सोवल भनेको खन्ती अनि रेक भनेको चाहिँ के हो त भुइँ कोर्ने औजारहरू हुन्छ नि हो त्यसलाई चाहिँ रेक भनेर भन्छ गार्डनमा युज हुन्छ पिकक्स भनेको तपाईँलाई थाहा नै छ होला पिक एक्स भनेको चाहिँ जेनरली अब तपाईँहरूले यो एउटा सानो कस्तो भन्छ यसलाई खन्ने वस्तु जस्तो हुन्छ सानो हुन्छ हो त्यसलाई पिक एक्स भन्छ अब यहाँनिर यो स्पेड त्यसै गरी सोबल रेक पिक एक्स भनेको चाहिँ के हो त सबै हामीले गार्डनमा युज गर्ने औजारहरू हो स्प्यानर भनेको चाहिँ कार्पेन्टरले युज गर्छ त्यसै गरी यो चाहिँ हाम्रो मेकानिकहरूले पनि स्प्यानर युज हुन्छन् है त्यसैले स्प्यानर चाहिँ यहाँको बगुलो भयो यसपछि जिराफ हाइना डियर राइनोसोरस र जेब्रा है अब यहाँनिर हेरौँ के रहेछ जिराफ भनेको जिराफ भइहाल्यो हाइना भनेको त हे मान्छे जस्तो हाँस्ने जनावर डियर भयो राइनोसोरस भयो गैँडा जेब्रा भयो अब यहाँनिर जेब्राले घाँस खान्छ राइनोले पनि घाँस खान्छ डियरले पनि घाँस खान्छ जिराफले पनि घाँस खान्छ तर हाइनाले चाहिँ के खान्छ मासु खान्छ त्यही भएर यहाँ चाहिँ अडवान आउट भनेको हाइना हुन भयो ठिक छ यसपछि अर्को छ स्प्यारो स्वान प्यारोट कोयल र भल्चर भनेर छ ठिक छ स्प्यारो स्वान प्यारोट कोयल र भल्चर भनेर छ है अब यहाँनेरि स्वान बाहेक स्वान त पुरै पानीमा मस्त पौडी खेलेर हुन्छ तर स्वान बाहेक स्प्यारोले पानीमा पौडी खेले मैले देखाएको छैन सुँगाले पनि देखाएको छैन कोयलले पनि देखाएको छैन गिद्धले त झन् के खेल्थ्यो होला र है भनेपछि स्वान भनेको चाहिँ यहाँनिरको अड वान आउट हुन गयो किनभने जेनरली यो चाहिँ पानीमा बस्ने एउटा चरा हो अरू बस्दैनन् ठिक छ यसपछि अर्को पनि चरा सम्बन्धी नै छ किवी इगल इमु पेन्गुन र अस्ट्रिच भनेर छ अब यहाँनिर यसो हेर्नुहोस् किवी भनेको पनि एउटा चरा नै हो जे अस्ट्रेलियामा जेनरली पाइन्छ किवी भनेको एउटा खानेकुरा पनि हो हाम्रो किवीको फल पनि हुन्छ नि है तर जेनरली यो एउटा अस्ट्रेलियामा पाइने जनावर जुन उड्न सक्दैन इगल भनेको के हो त अब इगल भनेको थाहा था। छ त्यो चाहिँ बाज इमु भनेको पनि एउटा उड्न नसक्ने चरा पेनगुन भनेको त हाम्रो थाहा छ त्यो टुकुर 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 हिँडिरहेको हुन्छ नि यताउता ढल्किँदै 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 माथेको मान्छे जस्तो अस्ट्रिज भनेको दुनियाँको सबसे ठुलो चरा पेनग्विन अस्ट्रिज इमु किवी भनेको उड्न नसक्ने जनावर हो तर इगल भनेको चाहिँ उड्न सक्ने जनावर हो त्यसैले इगल भनेको यहाँनिरको बकुल्लो भयो अर्को छ लेक सी रिभर पुल र पोन्ड होइन पुल भनेको चाहिँ जे तपाईँको जेनरली घरमै हुने कुराहरू हो ठिक छ घरमै हुन्छ नि पुलहरू अब यहाँनिर लेक यसो हेर्दा पुल जस्तो पनि यसको देख्न सकिन्छ अरू सबै वाइल्डतिर हुन्छन् तर पुल भनेको चाहिँ जेनरली एउटा सर्टेन घरमा हुन्छन् तर यो भन्दा पनि अर्को डिफ्रेन्स छ यहाँनिर हेर्नुहोस् है चेक गर्नुहोस् लेकको पानी पनि कहीँ पनि जाँदैन हल्लिँदैन होइन मुभमेन्ट भइरहेको हुँदैन त्यसै गरी समुद्रको पानी पनि हल्लेको हुँदैन तपाईँको स्विमिङ पुलको पानी पनि हल्लेको हुँदैन र तपाईँको पैनीको पानी पनि हल्लेको हुँदैन तर रिभरको पानी के हुन्छ फ्लो भइरहेको हुन्छ नि हो यसरी अरू अरू सबै नन फ्लोइङ हुन्छ रिभर चाहिँ के हुन्छ फ्लोइङ हुन्छ त्यसैले रिभर भयो यहाँनिर है अर्को छ एरो एक्स नाइफ ड्यागर र सोड भनेर छ ठिक छ एरो एक्स नाइफ ड्यागर र सोड भनेर छ एरो भनेको तिर एक्स भनेको तपाईँलाई थाहा छ त्यो चाहिँ बन्चरो त्यसै गरी नाइफ भनेको चक्कु होइन नाइफ भनेको चक्कु अनि ड्यागर भनेको छुरी होइन सानो चुप्पी भन्छ नि सोड भनेको तरवार ठिक छ सोड भनेको के भयो त हाम्रो तरवार हुन गयो भने चाहिँ यसमा हाम्रो अड वान आउट के हुन्छ त एरो हुन्छ एरो किन एरो त हामीले धनुबाट एरो छोडिन्छ होइन परबाट हान्न सक्ने वस्तु हो नि तर एक्स नाइफ ड्यागर सोड भनेको त तपाईँले ए गर्दै पक्रेर नै जानुपर्ने हुन्छ नि होइन एक्स नाइफ ड्यागर सोड त तपाईँले पक्रेर नै जानुपर्ने हुन्छ त्यसैले एरो भनेको चाहिँ यहाँनिरको बगुलो भयो अब अर्को हेरौँ सन मुन स्टार प्लानेट्स र युनिभर्स सूर्य चन्द्रमा तारा ग्रह ब्रह्माण्ड अब सूर्य चन्द्रमा तारा र ग्रहहरू त ब्रह्माण्डमा हुन्छन् होइन सबै कुरा ब्रह्माण्डको एउटा पाठ हो सानो अङ्ग हो भनेपछि ब्रह्माण्ड यहाँको अडवान आउट हुने भन्यो किनभने ब्रह्माण्डभित्र ब्रह्माण्ड हुँदैन होइन त्यस्तो कुरा बुझ्नु पऱ्यो हामीले ब्रह्माण्ड यहाँको अडवान आउट हुने भयो क्लासिफाई यसरी गरियो अर्को छ हाउस कटेज स्कुल प्यालेस र हट भनेर छ यहाँनिर अब सजिलै हेर्न सकिन्छ घरमा पनि मान्छे बस्छन् कटेजमा पनि बस्छन् दरबारमा पनि बस्ने नै हो कुटीमा पनि बस्ने नै हो तर स्कुलमा मैले मान्छे बसेको देखाएको छैन लुकी लुकी बस्छन् होला कोही कोही हुन्छन् नि अब राति यसो गरेर बस्थिने होइन पहिलेको समयमा थियो तर जेनरली स्कुलमा बस्ने काम गरिन्न होइन स्कुलमा पढ्ने काम गरिन्छ त्यहाँनिर ओछ्यान लाएर सुत्ने काम चाहिँ गरिन्न होइन स्कुलमा फ्यान छ भन्दै गर्मीमा त्यहाँ गएर सुत्ने कुरा त आएन होइन अब अर्को हेरौँ टोमेटो क्युकम्बर ब्रिन्जल क्यारोट र गड भनेर छ टोमेटो टमाटर क्युकोम्बर काँक्रा ब्रिन्जल भेन्टा क्यारोट काँजर गड भनेको लौका अब यहाँनिर अड वान आउट भनेको के हुन्छ होला त यसो सोच्नुहोस् त एकचोटि यसो हेर्दाखेरि टोमेटो टोमेटो त एक प्रकारको फ्रुट हो त्यसो भए यो पो अड वान आउट हुन्छ कि भनेर सोच्न सकिन्छ तर अझै यहाँ छ अर्को हेर्नु है यो टमाटर क्युकम्बर ब्रिन्जल गोड भनेको जमिन माथि फल्छ जहिले पनि तपाईँले कहिले काँक्रोलाई जमिन मुनि फलेको देख्नु भएको छ कुहिहाल्छ नि अरे कहिले देख्नु भएको छैन यहाँनिर जमिन मुनि फल्ने भनेको एउटा क्यारोट हो त्यसैले अलिकति मेजर डिफ्रेन्स यहाँनिर क्यारोटले ल्यायो होइन सो क्यारोट चाहिँ हाम्रो यहाँनिर अड वान आउट अथवा क्लासिफाई गऱ्यौँ हामीले अब अर्को चाहिँ यहाँनिर हेरौँ ब्रिक हर्ट ब्रिज स्पेड र क्लब भनेर छ ठिक छ यहाँनिर छ अब यहाँनिर हेर्नुहोस् हर्ट ब्रिज स्पेड क्लब भनेको तासका चारवटा जुन रङहरू हुन्छ नि त्यसको नामहरू हो ठिक छ हर्ट भनेको पाना त्यसै गरी क्लब भनेको हाम्रो के भन्छ मैले त अलिकति मिस्टेक भइहाल्छ तास नखेलेको मान्छे हर्ट भनेको पाना होइन क्लब भनेको चाहिँ चिडी होला ब्रिज भनेको हुकुम होला स्पेड भनेको इटा होला है यो चारवटा कुरा भयो ब्रिक भनेको चाहिँ इँटा भयो इटा त तासमा फाल हुँदैन ए ल इटा फाल भनेर ब्रिक भनेर त अब जेनरली नाम छैन ब्रिक भनेको त इटा त इँटा नै हो तासमा पनि इटी त हुन्छ तर ब्रिक चाहिँ नाम दिएको हुँदैन है त्यसलाई स्पेड भनेर भन्छ होइन जेनरली डायमन्ड भनेर भन्छ ब्रिक यहाँको अडबन आउट भयो अर्को छ हाम्रो यहाँ होस्टल होटल इन क्लब र मोटेल भनेर छ है अब यहाँनिर हेरौँ जस्तै होस्टलमा के हुन्छ विद्यार्थीहरू बस्ने ठाउँ हो होटेलमा पनि मान्छेहरू बस्छन् इनमा पनि के गर्छन् त मान्छेहरू बस्ने काम गर्छन् ठिक छ यो इन भनेको चाहिँ विश्राम गृह नै भन्छ यसलाई ठिक छ धर्मशाला पौवा विश्राम गृह भनेर नै भन्छ है क्लब भनेको मान्छेहरू नाच्ने ठाउँहरू जस्तो भयो होइन क्लबमा नि बस्छ मोटेल भनेको सानो होटेललाई चाहिँ मोटेल भनेर भन्छ है त्यसैले क्लबहरू नाच्ने ठाउँमा चाहिँ मान्छेहरू पक्कै पनि सुत्दैनन् अब कोही कोही त हुन्छन् होइन अलिकति प्रब्लमै भइरहेको हुन्छ क्लबमा सो क्लब भनेको चाहिँ मान्छे नसुत्ने ठाउँ भयो अरू सबै ठाउँमा मान्छेहरू बस्न सक्छन् ठिक छ अड वान आउट भयो केनल हाउस स्टेबल एभियरी एक्वेरियम केनल भनेको कुकुर बस्ने ठाउँ हाउस भनेको मान्छे बस्ने ठाउँ स्टेबल भनेको घोडा बस्ने ठाउँ एक्वेरियम भनेको चाहिँ माछाहरू बस्ने ठाउँलाई चाहिँ एक्वेरियम भनेर भन्छ एभियरी भनेको चाहिँ चिडियाखाना ठिक छ पक्षीशाला अथवा चिडियाखाना भनेको एभियरी हो ठिक छ बुझ्यो अब यहाँनेरि हाउसबाहेक हाउस बाहेक अरू सबैमा जनावरहरू बस्दो रहेछन् अब हामी पनि जनावर त जनावरै हो तर पनि अब ठिक छ क्वेसन बनाइहाले मान्छेले हामी जनावर होइन नै भन्यो ठिकै छ हाउसमा जनावर बस्दैनन् हाउसमा मान्छे बस्छन् त्यसैले हाउस यहाँ चाहिँ अडवान आउट हुन गयो ठिक छ यसपछि अर्को छ हाम्रो काउ डियर डङ्की राइनोसेरस गोट भनेर छ होइन अब यहाँनिर अड वान आउट कुन हुन्छ होला भन्दा गाईको पनि सिङ हुन्छ हरिणको नि सिङ हुन्छ गदाको हुँदैन राइनोसेरसको पनि सिङ हुन्छ बाख्राको नि सिङ हुन्छ अनि चाहिँ गदाको सिङ छैन त्यसैले गदा चाहिँ के भयो त यहाँनिर अड वान आउट क्लासिफाई गर्यो गडा गदालाई हटाउनु पऱ्यो बकुल्लो भयो यहाँको है गुवा लिची पपैया वाटरमेलन र फ्रुट छ अब यहाँनिर तपाईँले नबुझ्ने भनेको सायद ज्याक ज्याकफ्रुट हुनसक्छ फ्रुट भनेको चाहिँ हाम्रो के भन्छ यसलाई हाम्रो ठुल्ठुलो बोटहरू हुन्छ नि यत्रो यत्रो ठुलोहरू फुल्छ नि ज्याक फ्रुट भनेको चाहिँ कस्तो मैले नि ठ्याक्कै अहिले नाम बिर्सेँ कि ज्याक फ्रुट भनेको चाहिँ कटर हो कटर भन्छ ज्याक फ्रुटलाई ल कटर भयो है कटर खरबुजा मेवा लिची र बेलौती है अब यहाँनेरि हाम्रो अड वान आउट भनेको के हुन्छ त गुवा रुखमा फल्छ लिची पनि रुखमा फल्छ पपैया पनि रुखमा फल्छ वाटरलाई त झन् कत्रो ठुलो रुख हुन्छ हुन्छ वाटरमेलन चाहिँ हाम्रो क्रिपर्सहरूमा फल्छ क्रिपर्स भनेको चाहिँ जमिनमा यसो सुलसुलाउँदै हिँड्ने भन्छ नि घिस्रिँदै हिँड्ने हुन्छ नि हो त्यसलाई चाहिँ क्रिपरहरू भन्छ होइन हाम्रो जुन यो तपाईँले इस्कुसहरू देख्नु भएको छ होइन त्यसै गरी लोका श्वार, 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 श्वार श्वार यो हाम्रो लौका फर्सीहरू पनि क्रिपर्सहरू तिनीहरू जमिनहरू सुसु लगाउँदै भित्तामा पायो भने यस्तो पुरै स्वाट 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 सर्प जस्तो बर्फ फुल्छ नि हो त्यो भनेको के भयो त वाटरमेलन्सहरू भयो त्यसैले वाटरमेलन्स चाहिँ यहाँको अड वान आउट हुने भयो ठिक छ यसपछि अर्को हेरौँ टटल ल्याम्प कोल्ड बिच र यो चाहिँ एफएआरआर ओडब्ल्यु फ्यारो है एफएआरआर ओडब्लु प्यारो हुन गयो अब यहाँनेरि टर्टल भनेको कछुवाको बच्चालाई चाहिँ टर्टल भनेर भन्छ ल्याम्प भनेको सिपको बच्चालाई भन्छ त्यसै गरी फ्यारो भनेको चाहिँ के हो त एकैसाथ सुँगुरको यति धेरै पाठाहरू जन्मिन हुन्छ होइन एउटा पाठालाई पिग्लेड भन्छ धेरैवटा भने त्यसलाई फ्यारो भन्छ कोल्ड भनेको घोडाको बच्चा बिच भनेको कुकुरको स्त्रीलिङ्गलाई बिच भनेर भन्छ अरू टोटल ल्याम कोल्ड फ्यारो भनेको सबै सानो बच्चाहरूलाई भन्यो जनावरहरूको बिच भनेको चाहिँ स्त्रीलिङ्ग भयो त्यसैले बिच हाम्रो यहाँ यहाँनिर अड वान आउट जस्तो भयो अब यहाँनिर चाहिँ ऋग्वेद यजुर्वेद अथर्ववेद आयुर्वेद सामवेद भनेर भनिरहेछ है अब यहाँनेरि ऋग यजुर अथर्व सामवेद भनेको चाहिँ चारवटा वेदको प्रकारहरू हो ठिक छ ऋग यजुर अथर्व र सामवेद भनेको मुख्य चार चारवेदहरू भयो आयुर्वेद पनि एक प्रकारको वेदै हो तर जेनरली यसलाई चाहिँ चारवेदहरूकै एउटा सानो अङ्गहरू हुन्छ त्यो आयुर्वेद पनि यो सायद चारवटा वेदको एउटा भाग हुन जान सक्छ है आयुर्वेद चाहिँ यहाँनिर चारवटा वेदको अडवान् आउट हुने भयो अर्को छ यहाँनिर के के छ त यहाँ अन्टरप्रेन्यर भनेर हो है यो चाहिँ अब प्रोड्युसर डिरेक्टर इन्भेस्टर फाइनेन्सियर र आन्टरप्रोर भनेर छ ठिक छ अब यहाँनिर हेर्नुहोस् डिए प्रड्युसरले के गर्छ त फिल्ममा पैसा हाल्छ डिरेक्टरले फिल्म बनाउँछ प्रड्युसरलाई सर यहाँनिर चाहिँ हल्का अलिकति मिलाउनु पऱ्यो यहाँनिर अलिकति सिनको लागि अलिकति पैसा चाहियो डिरेक्टरले भन्छ यस्तो इस स्क्रिप्ट छ अलिकति राम्रो बनाउन इन्भेस्टर भनेको नि पैसा हाल्ने मान्छे फाइनेन्सियर भनेको नि पैसा हाल्ने मान्छे आन्टरप्रन्यर भनेको पनि पैसा हालेर पैसा कमाउने मान्छे भनेपछि डिरेक्टर बाहेक सबैले यहाँनिर पैसा खर्च गर्ने रहेछन् त्यही भएर डिरेक्टर चाहिँ यहाँ यसरी क्लासिफाई गर्न सक्यो यहाँनिर नमिल्दो जस्तो भयो अर्को चाहिँ यहाँनिर मदर फ्रेन्ड सिस्टर फादर र ब्रदर अब यहाँनिर सजिलो भयो मदर सिस्टर फादर ब्रदर ठिक छ बाहेक सबैको खुनका रिस्ता हुन्छ होइन मदर फ्रेन्ड फादर ब्रदरको सबैको खुनको रिस्ता हुन्छ तर खासै मदर र फादरको खुनको रिस्ता त नहुनु पर्ने हो होइन त्यही पनि यहाँनिर मदर र फादरसँग रिलेटेड ब्रदर सिस्टरको एउटा खुनको रिस्ता हुन्छ अब बिहे भइसकेपछि सात जन्मसँग सँगै रहने भए चाहिँ त्यो पनि हुन्छ होला ठिक छ फादर र मदर सिस्टर र ब्रदरको एउटा खुनको रिस्ता भयो तर फ्रेन्डको खुनको रिस्ता हुँदैन अब तपाईँहरूले फेसबुकमा सुन्नु नै भएको छ वी आर ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स भनेर भनिरह हुन्छ नि होइन तर के हो त खुनका रिस्ता हुँदैन सो फ्रेन्ड चाहिँ यहाँनिर हामीले यसरी क्लासिफाई गर्न सक्यौँ फ्ले फ्रेन्ड भनेको चाहिँ यहाँनिर नहुनु पर्ने जस्तो भयो है त्यसपछि अर्को छ रन वाक थिङ्क जम्प स्विम भनेर रा, भनिरहेछ अब यहाँनिर सोच्ने बाहेक अरू सबै के हो त फिजिकल एक्टिभिटी हो कुद्नु हिँड्नु उफ्रिनु पौडी खेल्नु सबै फिजिकल एक्टिभिटी हो तपाईँको शरीरले गर्छ तर थिङ्क भनेको तपाईँको दिमागले गर्छ साँच्चै दिमागले नै गर्छ त ठिक छ थिङ्क भनेको चाहिँ के गर्छ दिमागले गर्छ है अरू तपाईँहरूले आफ्नो शरीर प्रयोग गर्नुहुन्छ शरीरले एक्टिभली पार्टिसिपेट गराउनुहुन्छ त्यसैले थिङ्क भनेको चाहिँ यहाँनिर नहुनु पर्ने शब्द भयो ठिक छ यसपछि अर्को छ मुम्बई कोचिन काण्डला माइसुर र विशाखापट्टनम भनेर छ है मुम्बई कोचिन काण्डला माइसुर र विशाखापट्टनम भनेर छ र यहाँनेरि चाहिँ बाहेक माइसोर बाहेक सबैमा के छ त बन्दरगाहहरू छ हार्बोर्सहरू छ ठिक छ त्यसैले माइसोरहरू चाहिँ यहाँनिर नहुनु पर्ने जस्तो भयो हुन त यो सबै इन्डियाको एउटा एउटा ठाउँहरू हो इम्पोर्टेन्ट ठाउँहरू हो तर यहाँनिर माइसोर भनेको चाहिँ लिस्ट लाइकली हुनुपर्ने किन सबै हार्बरहरू हो तर यो होइन अब अर्को छ ट्राइसाइकल ट्राइडेन्ट ट्राइफल ट्राई र ट्राइलोजी भनेर छ ठिक छ यहाँनिर अब के छ त ट्राइसाइकल भनेको तिन चक्के ठिक छ तिनवटा चक्का हुन्छ ट्राइडेन्ट भनेको त्रिशूल हाम्रो शिवजीको त्रिशूल हुन्छ नि हो ट्राइडेन्ट भन्छ त्यसलाई इङ्ग्लिसमा ट्राइसाइकल भनेको तिन चक्के ट्राइडेन्ट भनेको त्रिशूल ट्राई कलर भनेको तिनवटा कलर ट्रिलोजी भनेको तिन भाग हुन्छ नि भाग एक भाग दुई भाग तिन भनेर हो ट्राइलोजी भनेको त्यही भयो अब यहाँनिर बाँकी रह्यो ट्राइफल ट्राइफल भनेको चाहिँ थोरै भन्छ ठिक छ हलुका रूपले तुच्छ वस्तु भनेर पनि भन्छ भनेपछि अरू सबै शब्दहरूले तिन तिन जनाइरहेछ ट्राइसाइकलले साइकलले तिनवटा चक्का ट्राइडेनले तिनवटा भाला ट्राई कलरले तिनवटा कलर ट्राइलोजीले तिनवटा भाग जनाउँछ चा। ट्राइफलले चाहिँ ए ठिकै त्यही वस्तु हुनसक्छ भनेर भन्नु त्यसैले ट्राइफल चाहिँ लिस्ट यहाँनिर हुनुपर्ने हो ठिक छ अब अर्को छ हाम्रो यहाँनिर जापान इन्डिया अनि श्रीलङ्का न्युजिल्यान्ड र म्यालागेसी भनेर छ है यहाँनिर अब अड वान आउट शब्द भनेको चाहिँ इन्डिया हुन जान्छ किनभने इन्डिया बाहेक सबै अरू के हो त आइल्यान्डहरू हो जापान श्रीलङ्का न्युजिल्यान्ड म्यालागेसी भनेको सबैतिरबाट समुद्रले घेरिएको छ तर इन्डिया सबैतिर समुद्रले घेरिया छैन ठिक छ त्यसपछि अर्को छ कोट त्यसपछि सर्ट पाइन्ट सरी सर्ट ब्लाउज ट्राउजर स्वेटर भनेर छ है अब यहाँनिर अड वान आउट भनेको चाहिँ के हुन जान्छ त भन्दा जस्तै कोट सर्ट ब्लाउज स्वेटर भनेको चाहिँ जी। जेनरली हाम्रो कस्तो भन्दा भन्दा माथि कोट पनि तपाईँले कहिले खुट्टामा लागेको कोट देख्नुभएको छ पागल हुन्छ नि सर्ट पनि हाम्रो हिप भन्दा माथि नै लाइन्छ ब्लाउज पनि हिप भन्दा माथि हुन्छ स्वेटर पनि हिप भन्दा माथि हुन्छ ट्राउजर चाहिँ के हुन्छ हिप भन्दा तल हुन्छ ठीक छ सो ट्राउजर यहाँनिर लिस्ट पपुलर वर्ड जस्तो भयो होइन अर्को छ टन क्विन्टल ग्राम किलोग्राम ग्राम किलोमिटर अब टनले पनि वेट जनाउँछ ए एक टन चाहियो है भनेर भन्छ नि एक टन भनेको एउटा वेट जस्तो भयो क्विन्टल पनि वेट भयो ग्राम पनि के भयो वेटै नापिन्छ किलोग्राम पनि वेटै नापिन्छ किलोमिटरले चाहिँ के गरिन्छ डिस्टेन्स नापिन्छ ठीक छ सो किलोमिटर चाहिँ यहाँनिर अड वन आउट हुने भयो यहाँनिर लिस्ट पर्ने शब्द हो ठीक छ अब अर्को छ नानक क्राइस्ट गान्धी बुद्ध र महावीर भनेर छ अब यहाँनिर गुरु नानक त हामीले सबै सुनेका छौँ सिखको एकदमै ठुलो धर्म गुरु हुनुहुन्छ उहाँ होइन क्राइस्ट भनेको क्रिस्चियानिटी जन्माउने मान्छे बुद्ध भनेको बुद्धिजम जन्माउने महावीर भनेको चाहिँ जैनिजम जन्माउने मान्छे हुनुहुन्छ जन्मा गान्धीले पनि अब उहाँ एकदमै ठुलो काम गर्नुभयो इन्डियालाई ब्रिटिस राजबाट हटाउनु भयो हो तर गान्धीले कुनै एउटा रिलिजन भेट्नु भएको भएन कुनै एउटा धर्म स्थापना गर्नुभएको हो होइन त्यसैले एकदमै भारी मनले चाहिँ गान्धीलाई यो एउटा जुन लिस्ट छ यो लिस्टबाट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है एकदम भारी मनले हटाइरहेको छु मैले अर्को छ क्लिफ क्यानियन गर्ल्च गोर्ज र ऱ्याबिन भनेर छ ठिक छ अब यहाँनिर क्लिफ भनेको त हामीलाई थाहा छँदैछ क्लिफ भनेको के हो त अग्लो बिरालो चट्टान भन्छ क्लिफलाई ठिक छ क्लिफ भनेको अग्लो बिरालो चट्टान भनेर भन्यो क्यानियन भनेको गहिरो चट्टाने उपत्यका ठिक छ पानीले एकदमै फोर्सले के गरिदिन्छ त धेरै पानी भयो भने त्यहाँनिर एउटा बाटो हुन्छ पानीको र साइड साइडमा ठुल्ठुलो हुन्छ क्या हो त्यो गहिरो चट्टानको उपत्यकालाई क्यानियन भनेर भन्छ त्यसै गरी गल्स भनेको चाहिँ गम्भीर सङ्कीर्ण भएको घाँटी ठिक छ भ्याली भ्याली भनेको घाँटी हो नि त भ्याली भनेको एकदमै न्यारो डिप भ्यालीलाई चाहिँ गल्स भन्छ त्यसै गरी गोर्ज जिओआरजी गोर्ज भनेको चाहिँ अब यो भनेको थ्रोट पनि भन्छ त्यसै गरी सानो बाटोलाई चाहिँ गोर्ज भनेर भन्छ एकदमै सानो पातुलो बाटोलाई गोर्ज भनेर भन्छ त्यसै गरी ऱ्याबिन ऱ्याबिन भनेको चाहिँ एकदम गहिरो गल्छी ठिक छ गल्छी भनेर चाहिँ एकदम गहिरो साँगुरो गल्छीलाई चाहिँ ऱ्याबिन भनेर भन्छ है अब यहाँबाट हाम्रो क्लीफ, क्लीफ के हो त क्लिफ क्लिफ भनेको चाहिँ खोलाले बनाउँदैन ठिक छ क्यानियन गल्स गोर्स ऱ रेबिन भनेको सबैले खोलाले काटेर बनाएको वस्तु हो तर क्लिफ खोलाले काटेर बनेको वस्तु होइन त्यसरी क्लिफ चाहिँ यहाँबाट निकाल्नु पर्ने हुन्छ अब अर्को छ फक्स याक बियर केङ्गारु र सिप भनेर छ अब यहाँनेरि केङ्गारु बाहेक फक्सको पनि के हुन्छ त एकदमै धेरै रौँहरू हुन्छ यागको पनि एकदमै धेरै रौँ हुन्छ भालुको पनि धेरै रौँ हुन्छ सिपको त एकदमै धेरै हुन्छ केङ्गारू अस्ट्रेलियामा बस्छ एकदमै गर्मी ठाउँ हुन्छ होइन अब गर्मी ठाउँमा त धेरै लुगा लाएर काम भएन भनेपछि केङ्गारू भनेको चाहिँ हाम्रो अड वान आउट हुन्छ यहाँनिर ठिक छ अब अर्को छ यहाँनिर ओइस्टर वेल्क स्क्यालोप त्यसै गरी मजल भनेर छ त्यसै क्ल्याम भनेर छ अब यहाँनिर ओइस्टर भनेको चाहिँ सिपी माछा भन्छ यसलाई ठिक छ सिपी माछा भनेर भन्छ यहाँबाट एउटा के निक्लिन्छ एउटा एकदमै राम्रो धातु ओइस्टरमा हुन्छ चा। मोतीहरू चाहिँ निस्किन्छ ओइस्टरबाट ठिक छ अर्को छ वेल्क वेल्क भनेको पनि एक प्रकारको जन्तु नै हो हुन त डब्लुएचएलके वेल्क भनेको चाहिँ के हो भन्दा स्नेल्सहरू हुन्छ नि होइन स्नेलहरूलाई चाहिँ वेल्क भनेर भन्छ ठिक छ वेल्कहरू भनेको स्नेल्सहरू हो त्यसै गरी स्क्यालप स्क्यालोप भनेको पनि एक प्रकारको के प्रकार हो त जुन हाम्रो मोलस्कहरू हुन्छ नि जसरी वेल्क भयो यो पनि एक प्रकारको मोलसका नै हो र मजाले स्विम गरिरह हुन्छ यताउति यताउति हिँडिरह हुन्छ स्क्यालोप भनेको चाहिँ एक प्रकारको आलु भुजुरी पनि हुन्छ नि हाम्रो हो त्यो पनि हो है स्क्यालोप भनेको चाहिँ अर्को छ मजल मजल भनेको चाहिँ एक प्रकारको हाम्रो के हो त भन्दा सेलफिस भनेर भन्छ बाहिर एकदमै ठुलो खबटो जस्तो टोटराइजको माथि एउटा हुन्छ नि उसलाई प्रोटेक्ट गर्ने हो त्यस्तो चाहिँ मजल हो ठिक छ मजल हो त्यसलाई चाहिँ मजल भनेर भन्छ अर्को छ क्ल्याम्प क्ल्याम्प भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि एक प्रकारको हाम्रो मोलस्का नै हो मोलस्का भनेको हड्डी नभएको हड्डी नै हुँदैन यिनीहरूमा चाहिँ यिनीहरूको सर्टेन एउटा स्ट्रक्चर बनाउने नै हुँदैन यहाँनिर ठिक छ त्यसलाई चाहिँ क्ल्याम भनेर भन्छ अब यहाँनेरि स्क्यालोप छ नि स्क्यालोप चाहिँ सेल हुँदैन स्क्यालोपको केही पनि सेल हुँदैन स्क्यालोप बाहेक अरू सबैको के हुन्छ त सेल हुन्छ वेस्टरको पनि बाहिर एकदमै ठु खतरा अब हार्ड वस्तु हुन्छ वेल्कको पनि हुन्छ मजलको पनि हुन्छ क्ल्यामको पनि हुन्छ तर स्क्यालोपको त्यस्तो हुँदैन ऊ चाहिँ चिलमा हिँड्छु ठिक छ जे आउँछ आउज हेर्दै जाउँ न भन्ने टाइपको जनावर हो चाहिँ है ठिक छ सो स्क्यालोप चाहिँ यहाँ यो लिस्टमा नहुनुपर्ने जनावर हो अर्को चाहिँ रिडर राइटर प्रिन्टर पब्लिसर र रिपोर्टर भनेर छ अब यहाँको सबैको अर्थ त तपाईँलाई थाहा छँदैछ अब यहाँनिर रिडर बाहेक पढ्ने मान्छे बाहेक राइटर प्रिन्टर पब्लिसर रिपोर्टरले के गर्छ त एउटा किताबलाई चाहिँ बनाउने काम गर्छन् ठिक छ एउटा यहाँनिर रिडर बाहेक अरू सबैले किताब निर्माण गर्ने काम गर्छन् निर्माण गरिसकेपछि रिडरले पढ्ने काम गर्छ जति इम्पोर्टेन्ट यी चारवटा छन् चा। रिडर पनि त्यति नै इम्पोर्टेन्ट छ पाठक पनि त्यति नै इम्पोर्टेन्ट छ किनभने पाठक बिना यिनीहरू चारैवटा हुँदैन थिए तर यहाँनिर चाहिँ पाठक हुँदैन किनभने उसले बुक प्रिपरेसन गर्ने काममा चाहिँ हेल्प गरेर हुँदैन त्यसैले यहाँ लिस्ट भनेको चाहिँ रिडर हुन्छ त्यसपछि कार स्कुटर हेलिकप्टर एरोप्लेन र साइकल भनेर छ ठिक छ अब यहाँनिर हेर्नुहोस् त कार पनि के हुन्छ त सजिलो छ कार पनि फ्युलले चल्छ होइन कारको इन्जिन हुन्छ स्कुटरको पनि इन्जिन हुन्छ हेलिकप्टरको पनि इन्जिन हुन्छ एरोप्लेनको पनि इन्जिन हुन्छ साइकलको पनि इन्जिन हुन्छ तपाईँ आफै त इन्जिन होइन मरि मरि साइकल चला इन्जिन छैन भन्छ यार साइकलको पनि इन्जिन त हुन्छ तर तपाईँले साइकल चलाउनका लागि पेट्रोल डिजेल खाइराख्नु पर्दैन खाना खानुपर्छ होइन भनेपछि साइकल चाहिँ यहाँनिर अडवान आउट भयो किनभने यसलाई पेट्रोल डिजेल जस्तो केही पनि फ्युल चाहिँदैन अहिले त त्यस्तो खालको साइकल पनि बनिसकेको छ तर के हामी त साइकल के भन्ने स्कुटी भन्ने भइहाल्यो होइन सानो खालको स्कुटी सो साइकलको चाहिँ के हुन्छ त यहाँनिर हाम्रो अड वान आउट भयो लिस्ट भयो यहाँनिर अर्को छ क्यालेन्डर यर डेट मन्थ डे यहाँ त सजिलै भन्न सकियो यर डेट मन्थ डे भनेको सबै केमा हुन्छ त हाम्रो क्यालेन्डरमा हुन्छ भनेपछि यहाँनिर अड वान आउट के भयो त क्यालेन्डर भयो अरू सबैले एउटा क्यालेन्डरको पार्ट बुझाउँछ क्यालेन्डरले क्यालेन्डरै त बुझाउँदैन होइन सो क्यालेन्डर चाहिँ यहाँ नहुनुपर्ने शब्द हो अर्को छ स्पेक्टेकल्स गगल्स बाइनेकुलर माइक्रोफोन टेलिस्कोप स्पेक्टेकल्स भनेको के हो त हाम्रो चस्मा होइन गगल्स भनेको पनि यसले एउटा चस्माकै मिनिङ बुझाउँछ ठिक छ गगल्स पनि चस्मै हो त्यसै गरी अर्को छ हाम्रो बाइनिकुलर बाइनेकुलर भनेको टाढा टाढाको वस्तु हेर्ने माइक्रोफोन भनेको हो हेलो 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 चेक भन्छ नि हो त्यो भयो टेलिस्कोप भनेको टाढा टाढाको वस्तु हेर्ने बाइनेकुलर्स भन्दा टाढा हेर्नु छैन तपाईँले टेलिस्कोप युज गर्नुहुन्छ अब यो स्पेक्टिकल्स गगल्स बाइनेकुलर्स टेलिस्कोपमा ऐनाहरू हुन्छन् आफआफ्नो आप प्रकारको ऐना हुन्छन् तर ऐना हुन्छन् तर मा माइक्रोफोनमा ऐना हुँदैन त्यसैले यहाँनिर नहुनु पर्ने शब्द चाहिँ माइक्रोफोन हो ठिक छ बुझ्नुभयो कुरा अब अर्को छ यहाँनिर स्विप वाइप ठीक छ स्विप वाइप स्क्रब अनि वास र स्टेन भनेर छ ठिक छ स्विप भनेको बढार्नु वाइप भनेको ए मजाले के गर्नु त कुनै कुरा पुस्नु स्क्रब भनेको घोट्नु वाश भनेको पखाल्नु स्टेन भनेको दाग दाग अचे भनेर त विज्ञापन दह्रो दिइरहेको हुन्छ होइन होइन स्विप भनेको बढार्नु वाइप भनेको कुनै कुरा पुस्नु स्क्रब भनेको ए मजाले वाश वास भनेको पखाल्नु स्टेन भनेको चाहिँ दाग भनेपछि यो सबैले सफा गर्ने कार्यक्रम जनाइरहेछ स्विप वाइप स्क्रब वासले सफाको कार्यक्रम जनाइरहेछ यो चाहिँ दाग भयो होइन यो स्टेन भएपछि हामीले सफाइको कार्यक्रम गर्छौँ त्यही भयो ठिक छ स्टेन चाहिँ हाम्रो यहाँनिर अड वान आउट हुने भयो अब अर्को चाहिँ यहाँनिर स्नोर स्लम्बर यन डोज र ड्रिम भनेर छ ठिक छ यहाँनिर स्नोर भनेको के हो त तपाईँ अब सुतेको बेला घर घर गर्नुहुन्छ नि हो त्यसलाई चाहिँ के भन्छ त स्नोर भनेर भन्छ घुर्नु भनेको चाहिँ के हो त स्नोर हो त्यसै गरी स्लम्बर भनेको चाहिँ मस्त सुत्ने ए शरीर फाल मस्त सुत्छ नि केहीको मतबुद्ध मच्छर पनि आएर टोकिरह हुन्छ के किचिकिचिक साउन्ड आइरहेको हुन्छ मस्त सुत्नेलाई स्लम्बर भन्छ यन भनेको के हो त हाई काट्नु ए अल्छी लाग्यो भन्छ नि डोज भनेको भुजुक भुजुक निधाउनु खोज्ने हुन्छ नि त्यसलाई चाहिँ डोज भन्छ अनि ड्रिम भनेको के हो सपना देख्नु अब यहाँनिर स्नोर स्लम्बर डोज ड्रिम बाहेक जुन यन छ यहाँनिर अरूले त सबैले सुत्ने कार्यक्रमै जनाइरहेछन् नसुते पनि बिस्तारै अलिअलि खुचुक खुचुक सुतिरहेको हुन्छ नि तर यन भन्ने कुराले चाहिँ हाम्रो के जनाइरहेको हुन्छ त हाई कान्डुलाई जनाइरहेको हुन्छ त्यसैले यन भनेको यहाँनिर लिस्ट नहुनु पर्ने शब्द भयो यसपछि अर्को छ टेस्ट चिउ स्वालो गल्फ र लिक भनेर छ है अब यहाँनिर हेरौँ टेस्ट भनेको चाख्नु चिउ भनेको चपाउनु स्वालो भनेको निल्नु गल्ब भनेको थुक निल्नु लिक भनेको चाट्नु अब यहाँनिर कुन चाहिँ अड आउट हुन्छ होला त भन्दा टेस्ट गर्नु बाहेक अरू सबैले त के हो त चपाउने निल्ने थुक निल्ने गल्भ सरी गल्ब भनेको नि निल्ने नै हो है गुटु भनेर हुन्छ नि लिक भनेको चाट्ने अब यो सबै काम भनेको खाने एउटा तरिका हो को, बाया बाया टेस्ट भनेको खाना कस्तो छ भनेर हेर्नु हो होइन अरू सबै खाने तरिका भयो भने टेस्ट भनेको चाख्ने काम भयो होइन त्यस्तो छ त खाइदिउँ न त थोरै अलिकति त लिउँ न थोरै चाख्दाखेरि त मजै हुन्छ नि भन्छ नि हो त्यो भनेको टेस्ट भयो है टेस्ट अर्को छ जोर्डन भुटान टर्की नर्वे र स्पेन भनेर छ अब यहाँनिर हेरौँ यहाँनिर सबै यो भनेको देशको नामहरू भयो ठिक छ र यहाँनेरि चाहिँ जोर्डनमा पनि राजा छ अब अलिकति तपाईँले यसको बारे जिकेको नलेज हुनुपर्छ जोर्डन भुटान टर्की सरी टर्की होइन नर्वे स्पेन सबैमा के छ त राजा छ नर्वे स्पेनमा राजा छ तर टर्कीमा राजा छैन त्यसैले यहाँको लिस्ट शब्द भनेको चाहिँ हाम्रो के भयो त टर्की हुन गयो ठिक छ टर्कीमा राजा छैन त्यही भएर टर्की चाहिँ यहाँनिर यो लिस्टमा नुहाउनु पर्ने शब्द भयो अर्को छ कोट सिट क्विल्ट पिलो ब्ल्याङ्केट भनेर छ ठिक छ कोट भनेको के हो त सानो फटियालाई के भन्छ कोट भनेर भन्छ त्यसै गरी सिट भनेको बेडमा राखिने जुन सिट हुन्छ सुत्नुभन्दा अगाडि त्यो सिट भयो होइन त्यसै गरी यहाँनिर क्विल्ड भनेको के हो त न्यानो पार्ने वस्तु हुन्छ नि त्यहाँनिर क्विड भनेको चाहिँ के हो त सिरकलाई भन्छ पिलो भनेको के हो त सिरानी हो होइन त्यसै गरी ब्ल्याङ्केट भनेको पनि एक प्रकारको क्विल्ट हो अलिक पातलो क्विल्ट भयो अब यहाँनिर चाहिँ हाम्रो शब्द भनेको अरू सबै कुरा भनेको कोटमा राखिन्छ होइन कोटमाथि राख्ने कुरा भयो सिट क्विल्ट पिलो ब्ल्याङ्केट भनेको हामीलाई सुत्न आराम बनाउने कुराहरू कोट भनेको चाहिँ जुन माथि यो आरामदायक वस्तुहरू राखिन्छ यहाँनिर लिस्ट नहुनु पर्ने शब्द भनेको चाहिँ के भयो त सिओटी कोट भयो ठिक छ यसपछि अर्को छ हाम्रो एमइडब्लु म्यु एचओडब्लुएल हाउल बिएआरके बार्क जिआरयुएनटी ग्रन्ट र साउट भनेर भनेको छ यहाँनिर ठिक छ अब म्यु भनेको के हो त बिरालोको साउन्ड भयो हाउल भनेको चाहिँ के हो त भाँसो भयो बार्क भनेको कुकुर भयो ग्रन्ट भनेको सुँगुरको साउन्ड भयो साउट पनि मान्छेकै साउन्ड कराइरहेको हुन्छ नि कोही मान्छेहरू चाहिँ पुरै के के हो भनेर कराइरहन्छन् मलाई त लाग्छ यो पनि एउटा जनावरको साउन्डमा राखिदिए त हुन्थ्यो तर साउटलाई चाहिँ जनावरको साउन्डमा राख्दैनन् यो चाहिँ मान्छेले चा, चा। चा। चा, चा। अब कहिलेकाहीँ रिसाएर बोलिरहेको हुन्छ कराइरहेको हुन्छ त्यसैले साउटलाई चाहिँ यहाँनिर नराख्दा हुन्छ ठिक छ अर्को छ ट्रिगर मजल प्यालेट ब्यारल र बुलेट भनेर छ अब यहाँनिर ट्रिगर भनेको चाहिँ ट्रिगर हुन्छ नि गोलीको हिन्दी फिल्महरू हेर्नु भएको छ होला हिन्दी फिल्महरूमा हुन्छ नि होइन यहाँनिर हिन्दी फिल्मकै कुरा आयो ट्रिगर ट्रिगर हिम्मत हेर्दा ट्रिगर दबा भनेर भन्छ नि होइन हो अब त्यो भनेको चाहिँ ट्रिगर भयो त्यहाँनिर ढ्याचकैमा गोली हान्नको लागि ठ्याक्कै एउटा हान्ने साउन्ड निकाल्ने कुराहरू हुन्छ नि हो त्यो भनेको चाहिँ ट्रिगर भयो ठिक छ ट्रिगरहरू भयो यहाँनिर त्यसै गरी मजल मजल भनेको पनि बन्दुकै एउटा पार्ट हो ठिक छ मजल भनेको पनि एउटा बन्दुकै पार्ट हो जेनरली बन्दुकको मोहरीलाई मजल भन्छ जहाँबाट गोली निक्लिन्छ नि त्यसलाई मजल भन्छ हिजो फिल्ममा हिरोहरूले देख्नुहुन्छ नि पुरै त्यो मुखमा हाल्छ नि जुन गोली निस्केको ठाउँ हो त्यसलाई चाहिँ मजल भन्छ अनि प्यालेट प्यालेट भनेको चाहिँ के हो त भन्दा एक प्रकारको स्टोरहरू जस्तो जुनले चाहिँ ट्रान्सफरहरू गर्ने काम गर्छ ठिक छ यताउता ट्रान्सफर गर्ने जुन चाहिँ सैनिकहरूमा हुन्छ नि सैनिकहरूमा सामानहरू ओसार पसार गर्ने ठाउँहरू चाहिँ प्यालेट भन्छ ब्यारल भनेको बन्दुकको ब्यारल त तपाईँलाई थाहा छ त्यस बुलेट भनेको त गोली भइहाल्यो भनेपछि यहाँनिर नमिल्ने शब्द भनेको चाहिँ के भयो त प्यालेट भयो किनभने अरू सबै बन्दुकको पार्टहरू भयो तर प्यालेट भनेको चाहिँ यताउता सामान पुऱ्याउने ठाउँ भयो ठिक छ अब अर्को चाहिँ यहाँनिर देखिराख्नु भएको छ होला यो चाहिँ सिप के छ त सिप भेडा भयो गजेल जिएजेटिएल गजेल भनेको पनि एक प्रकारको मृग हो आइबिक्स आइबिइएक्स आइबिक्स भनेको एक प्रकारको जङ्गली बाख्रा अथवा बोका होइन जङ्गली बोकालाई चाहिँ आइबिक्स भन्छ चा। त्यसै गरी स्त्रिउ एसएचरइडब्ल्यु स्रिय भनेको छुचुन्द्रो अब अर्को भनेको कचकच स्त्रीलाई कर्कसालाई पनि के भन्छ त स्त्री भनेर भन्छ सरी मेरो फिमेलहरू यहाँनिर अर्थहरू चाहिँ भनिरहेछु है म अर्को छ ट्यापिर भनेर छ ट्यापिर भनेको पनि एक प्रकारको के हो त जनावरै हो ठिक छ ट्यापिर भनेको पनि के हो एक प्रकारको जनावरै हो यो भनेको चाहिँ एउटा एकदम ठुल्ठुलो लङ टुहरू भएको होइन र एक, एक प्रकारको जनाहरू यसलाई चाहिँ बुस काउहरू माउन्टेन काउ भनेर पनि भन्छ ट्यापिरलाई अब यहाँनिर नमिल्ने शब्द भनेको चाहिँ के हो त गजेल भन्ने अरू सबै चाहिँ कहाँ पाइन्छ त हिमाली भेगहरूमा पाइन्छ सिप आइबिक्स ट्यापिरहरू भनेको हिमाली भागमा पाइन्छ तर गजेल भनेको चाहिँ हाम्रो जेनरली तराईहरूतिर अथवा अलिक गर्मी ठाउँहरूतिर पाइने जन्तु नै भयो है त्यसपछि अर्को छ सिगार सिगरेट तोबाएको पाइप र हु भनेर छ यसको बारे त मैले बुझाइराख्नु पर्दैन होला अब यहाँनिर तोबाएको बाहेक सिगार सिगरेट पाइप हुक्का भनेको तोबाएको तान्ने वस्तु भयो यहाँनिर तोबाएको तानिन्छ अरूबाट तोबाएकोबाट तोबाएको तानिन्दैन होइन कसै कसैले खैनी पनि खान्छन् तर तोबाएको चाहिँ जे तानिँदैन जेन्द्रले त्यसलाई जलाइन्छ नि होइन जलाएर तानिन्छ सो टोबाको चाहिँ यहाँको आ, लिस्ट हुनुपर्ने शब्द भयो अर्को छ आइल्यान्ड कोस्ट हार्बोर ओएसिस र पेनेन्सुला आइल्यान्ड भनेको के भयो त हाम्रो द्वीप भयो आइल्यान्ड भनेको द्वीप भयो त्यसै गरी यहाँनिर कोस्ट छ कोस्ट भनेको सागर तट भनेर भन्छ कोस्ट भनेको हार्बर भनेको के हो त बन्दरगाह हो हार्बर भनेको ओएसिस भनेको चाहिँ के हो भन्दा हरित भूमि अब मरुभूमिमा एउटा यस्तो फर्टाइल जग्गा हुन्छ हो त्यसलाई चाहिँ ओएसिस भनेर भन्छ त्यसै गरी अर्को छ पेनेन सुला पेनेन सुवेला भनेको चाहिँ सबैतिरबाट लगभग जमिनले सरन भएको समुद्रमा घुसेको जमिनको सानो टुक्रा होइन हो त्यस्तो भन्न सकिन्छ सायद रातको समयमा समुद्रलाई थाना नदी सुतिरहेको बेला गयो जस्तो छ पेनन सुला है त्यसलाई चाहिँ अन्धरद्वीप अथवा प्रायद्वीप भनेर भनिन्छ जेनरली अब यहाँनेरि ओएसिस भनेको चाहिँ कहाँ कहाँ पर्ने कुरा भयो त मरुभूमिमा पर्ने कुरा भयो अरू सबै आइल्यान्ड कोस्ट हार्बर पेनेन्सुएला भनेको सबै कहाँनेरि हुन्छ त समुद्रसँग रिलेटेड कुराहरू हो भनेपछि यहाँ नहुनु पर्ने शब्द भनेको चाहिँ ओएसिस रहेछ है यसपछि छ ट्रङ्क ट्री फ्रुट लिफ र फ्लावर भनेर छ ठिक छ ट्रङ्क ट्री फ्रुट लिफ र फ्लावर भनेर छ अब यहाँनेरि ट्री अब ट्रीको पार्ट भनेको ट्रङ्क ठिक छ ट्रङ्क फ्रुट लिफ फ्लावर भनेको सबै रुखको पार्टहरू हो ठिक छ यो सबै रुखको पार्टहरू हो तर ट्री भनेको त ट्री भइहाल्यो होइन ट्रीमा सबै कुरा हुन्छ त्यसैले यहाँ नहुनुपर्ने शब्द भनेको चाहिँ ट्री भयो होइन अलिकति बकुल्लो भइदियो यहाँनिर यो ट्री अर्को छ अब फ्लड हरिकेन अबलान्स अर्थ क्वेक एक्सप्लोजन फ्लड भनेको बाढी हरिकन भनेको बाउन्डर एवालन्स भनेको पुरै हिम हिम हिउँ खस्छ नि पुरै माथिबाट हो त्यो भए अर्थक्वेक भनेको हाम्रो के भन्छ यार अर्थक्वेक भनेपछि कस्तो मैले नामै बिर्सेँ क्या अब अर्थक्वेक अर्थक्वेक भनेको चाहिँ यसलाई नेपालीमा के भन्छ त अर्थक्वेक भनेको चाहिँ अर्थ हल्लिनेलाई अर्थक्वेक भन्छ भूकम्प कस्तो नामै बिर्सेँ मैले है अर्थक्वेक अर्को छ एक्सप्लोजन होइन अब यहाँनिर फ्लड हरिकेन एभालान्स अर्केट भनेको नेचुरल डिजास्टर हो प्राकृतिक प्रकोपहरू हो तर एक्सप्लोजन भनेको त बम पड्काउनु तपाईँले कहिले देख्नु भएको छ समुद्रले आज दुई टन बम पड्कायो भनेर कहिले सुन्नु भएको छैन होइन प्रकृतिले आज दुई टन बम भयो भनेर कहीँ सुन्नुभएको छैन नि हो यो एक्सप्लोजन भनेको चाहिँ अड वान आउट भयो यो आर्टिफिसियल भयो अरू सबै के भयो त नेचुरल भयो अब अर्को छ किङ क्विन बिसप मिनिस्टर र नाइट भनेर छ अब यो त सजिलो भयो किङ भनेको राजा अब क्विन भनेको रानी विसप भनेको उठ नाइट भनेको घोडा होला है नाइट भनेको घोडा विशप भनेको हात्ती सरी विसप भनेको हात्ती अब यो सबै चेसको गोटीहरू भयो मिनिस्टर त चेसमा मैले देखाएको छैन है त्यसैले मिनिस्टर चाहिँ यहाँनिर लिस्ट नहुनुपर्ने शब्द भयो ठिक छ यो सबैहरू चेसको गोटीहरू भयो मिनिस्टर बाहेक ठिक छ अब यहाँनिर हेरौँ अर्को छ टल ह्युज थिन सार्प स्मल टल ह्युज थिन सार्प स्मल अब टलले कति ठुलो भनेर जनाउँछ ह्युजले कति ठुलो वृत्त रहेछ भनेर जनाउँछ थिनले सानो रहेछ भनेर जनाउँछ सार्पले तिखो जनाउँछ स्मलले सानो भनेर यस टल ह्युज थिन र स्मलले सबैले साइजहरू जनाउने काम गर्छ तर सार्पले तिखो बना भनेर जनाउँछ त्यसैले यहाँनिरको अड वान आउट भनेको चाहिँ सार्प हुने भयो अरू सबैले साइज जनायो तर सार्पले त्यो कुरा जनाएन ठिक छ अर्को छ कोर्स अनरिफाइन्ड त्यसै गरी भल्गर होइन कोर्स अनरिफाइन्ड भल्गर अनि ओफिस त्यसै गरी ब्लन्ट अब यहाँनेरि के छ त भन्दा जस्तै कोर्स अनरिफाइन्ड भल्गर ओफिस र ब्लन्ट कोर्स भनेको एकदम खस्रो अनरिफाइन्ड भनेको नि खस्रो त्यसै गरी भल्गर भलगर भनेको चाहिँ नराम्रो पाखे असभ्य भनेर पनि भनिन्छ अशिष्ट भनेर पनि भनिन्छ तर भलगरले पनि कोर्सै भनेर जनाउँछ एउटा मान्छेको व्यवहारलाई जनाउँछ लास्टै कोर्स बिहेभियर रहेछ भनेर भन्छ खस्रो मान्छे रहेछ भनेर भनिन्छ त्यसै गरी ओफिस ओएफआई सरी ओएफआई एसएच ओफिस भनेको पनि यसले पनि एउटा कोर्सनेसलाई नै जनाउने गर्छ ठिक छ अफिसले पनि एउटा कोर्सनेसलाई नै जनाउने गर्छ क्लम्जी स्टुपिडलाई भन्छ तर ब्लन्डले भुत्तेलाई जनाउँछ होइन यो सबै कोर्स अनरिफाइन्ड भल्गर अफिसलाई अफिसले एउटै कुरा जनाउन खोजिरहेछ तर ब्लन्ड भुत्ते भनेको त अब मान्छे भुत्ते भनेर त भन्छ कति भुत्ते मान्छे रहेछ त्यस्तो त भने सुनेको छैन स्टुपिड भन्छ बरु भुत्ते भनेको त नाइफहरूलाई भनिन्छ नि हो त्यो भयो अर्को छ सिल स्कोपियोन फिस क्याट र लायन भनेर छ ठिक छ यहाँनिर के छ त सिल सिल भनेको समुद्री लायनलाई सिल भन्छ स्कोपियोन बिछु फिस भनेको माछा क्याट भनेको बिरालो लायन भनेको सिङ्ग अब यहाँनिर स्कोपियो फिस क्याट लायन बाहेक यो सिल भनेको चाहिँ पानीमा बस्ने जनावर हो ठिक छ अरू सबै जमिनमा पाइन्छ भनेर भन्दा पनि मिल्दैन किनभने यहाँनिर मिस्टेक भेटिहाल्नु भयो सिल भनेको चाहिँ के हो त यहाँनेरि एउटा सिल र पिस दुइटै पानीमा पाइन्छ भने चाहिँ सिल भएन अब यहाँनिर स्कोपियो वृश्चिक माछा मिन क्याट बिरालो लायन सिम्म यो सबैले के जनाउँछ त राशिफलहरू जनाउँछ ठिक छ सबैले एउटा एउटा राशिफल जनाउँछ सिल बाहेक ठिक छ भनेपछि यो सिल भनेको चाहिँ के भयो अड अडवान आउट भयो किनभने यहाँनिर अरू सबैले के जनाउँछ त राशिफल जनाइरहेको छ ठिक छ सिल्प सिल बाहेक अरू सबै के भयो त अड वान आउट आईरन, आईरन, हुन भयो यहाँनिर अब अर्को हेरौँ यहाँनिर के छ त जिङ्क आइरन एलुमिनियम कप्पर मर्करी ठिक छ अब यहाँनिर सिम्पल कुरा छ जिङ्क आइरन एलुमिनियम कप्पर चाहिँ हाम्रो जुन एउटा रुम टेम्परेचर हुन्छ पच्चिसदेखि सत्ताइस डिग्री सेल्सियसको त्यसको त्यो टेम्परेचरमा जिङ्क आइरन एलुमिनियम कप्पर भनेको चाहिँ के हुन्छ त सोलिड स्टेटमा हुन्छ तर हाम्रो मर्करी जुन छ नि मर्करी चाहिँ लिक्विड स्टेटमा हुन्छ त्यही भएर यहाँको अड वान आउट भनेको के भयो त मर्करी हुन गयो ठिक छ अर्को छ बिकर ग्लास मग ससर र कप बिकर भनेको नि सानो भाँडो भयो ग्लास भनेको सानो भाँडो भयो मग भनेको नि पानी राख्ने भाँडो भयो कप भनेको भाँडो भयो ससर भनेको चाहिँ प्लेटहरूलाई भन्छ कि अलिकति ठुलो खाल्डो भएकोहरूलाई चाहिँ ससर भनेर भन्छ ठिक छ प्लेटकै जनाउँछ यसले अरूले उहाँ चाहिँ लिक्विड राखिन्छ चा, तर ससरमा चाहिँ मिठो सुपहरू खाने होइन मजाले तातो भात खाने हो क्या ससरमा चाहिँ ठिक छ ससर हाम्रो लिस्ट नहुनुपर्ने शब्द भयो यहाँनिर अब अर्को छ पाउन्ड एन आउन्स फ्रेङ्क डलर अब यो पाउन्ड भनेको युकेको भयो यन भनेको जापानको भयो फ्रेङ्क भनेको फ्रान्सको भयो डलर भनेको युएसको भयो आउन्सले चाहिँ एक चुट्की सिन्दुर भनेर जनाउँछ एक आउन्स भनेको उसले एउटा क्वान्टिटी जनाइरहेको छ युनिट अफ वेट हो यो ठिक छ बुझियो कुरा अब यहाँनिर अर्को हेरौँ डो बिच सोर्सरस ड्रोन मेयर डो भनेको हरिणको अपोजिट सेक्सलाई डो भन्छ कुकुरको अपोजिट सेक्सलाई बिच भन्छ त्यसै गरी सोरसर भनेको है आ, चुडेल र चुडेलनी जादुगर र जादुगर नि भनौँ न त जादुगर भनेको सोर्सरर जादुगर नि भनेको सोरसरेस ठिक छ जादुगर भनेको के हो त सोरसरर होइन पुरै जादुगर हो प्रिम क्रिम झामुन्डा चाहिँ नम भनेर भनिरहेको हुन्छ नि बोक्सो भन्छ है बोक्सो बोक्सोलाई चाहिँ सोरसर भन्छ सोर्सरस भनेको बोक्सी भयो ड्रोन ठिक छ ड्रोन भनेको माथि माथि भुटु ठुटु उडिरहेको हुन्छ नि मेयर भनेको हर्सको अपोजिटलाई हुन्छ घोडाको घोडिनीलाई मेयर भन्छ त्यसैले यहाँनिर अडवन आउट भनेको ड्रोन भयो किनभने ड्रोन भनेको कसैको पनि फिमेल भएन यहाँनिर ठिक छ अब यहाँनिर अर्को हेरौँ के छ त भर्गो पिसेस सेजिटेरस क्यान्सर र ओरायन सजिलो छ भर्गो भनेको पनि एउटा नक्षत्र हो यो सबै नक्षत्र भर्गो पिसेस सेजिटेरस क्यान्सर नक्षत्र ओरायन पनि एउटा नक्षत्र नै हो होइन ओरायन बेल्ट भनेर भन्छ यो तर सबै भर्गो पिसेस सेजिटेरस क्यान्सर भनेको चाहिँ हाम्रो राशिफलको नक्षत्रहरू हो जोडियाक साइन्स हो तर ओरायन भनेको कुनै पनि जोडियाक्स साइन्समा युज हुँदैन ठिक छ त्यसैले ओरायन यहाँनिर हुने भएन ओरायन चाहिँ जोडियाक् साइन होइन यो एउटा तारामण्डल अथवा नक्षत्र मात्रै भयो अर्को छ चिकन स्नेक स्वान क्रोकोडाइल र फ्रग भनेर छ है चिकन स्नेक स्वान क्रोकोडाइल र फ्रग भनेर छ अब यहाँनिर बाहेक सर्प हाँस क्रोकोडाइल फ्रग के हुनसक्छ त पानीमा पौडी खेल्न सक्छन् होइन कुखुराले चाह्यो भने सक्दैन कुखुराले अलिक सक्दैन मैले कुखुराले पौडी खेलेको देखाएको छैन चस्मा लाएर पुरै होइन गौरीका मल्ललाई चाहिँ मैले पौडी खेलेर जितेको देखाएको छैन अहिलेसम्म यो चिकन चाहिँ पौडी खेल्न सक्दैन है अरू सबै पौडी खेल्न सक्छन् चिकन पौडी खेल्न सक्दैन ठिक छ त्यो भयो त्यसै गरी यहाँनेरि अर्को के छ भन्दा हेर्नुहोस् त ओड लिरिक सोनेट लिम्रिक इपिक भनेर छ होइन अब यहाँनिर के हो त ओड भनेको हामीले अगाडिको क्वेसन्सहरूमा पनि सायद हेरेका थियौँ ओड भनेको एउटा पोइम हो कुनै वस्तुबारे वर्णन गर्ने सानो गीती कविताहरूलाई चाहिँ ओड भनेर भन्छ ओड ओडी ओड अनि लिरिक भनेको पनि के हो त रसात्मक कविताहरूलाई चाहिँ लिरिक भनेर भन्छ त्यसै सोनेट सोनेट भनेको पनि के हो चौध लाइनको दस सेलेबल चौध पङ्क्ति अथवा हरफ भएको निश्चित अनुप्रासको कवितालाई के भन्छ एउटा सर्टेन प्याटर्नमा हुने कवितालाई चाहिँ सोनेट भन्छ सबै कविता भयो है त्यसै गरी लिम्रिक लिम्ब्रिक भनेको पनि एउटा पाँच लाइनको कविताहरू हास्य कविताहरू हुन्छ नि होइन हो त्यसलाई भन्छ निरर्थक कविता भनेर हाँस्य कविताहरूलाई भन्छ अब इपिक भनेको चाहिँ एकदमै ठुल्ठुलो पोइमहरूलाई भन्छ एकदमै ठुल्ठुलो काव्य रचनाहरूलाई चाहिँ इपिक भन्छ होइन लामो समयलाई समेटेर लेख्ने कविता कविता भन्दा नि एउटा लेख भयो अब यहाँनिर ओड लिरिक सोनेट लिम्रिक भनेको चाहिँ सबै कविताको प्रकार हो तर इपिक होइन इपिक भनेको लेख हो एउटा होइन लामो समयसम्मको लेख ठिक छ इपिक हाम्रो यहाँनिर नहुनु पर्ने शब्द भयो त्यसै गरी अर्को छ ह्याङ्गर प्लेटफर्म डक पार्क बस स्ट्यान्ड भनेर छ ह्याङ्गर भनेको के हो त प्लेन राख्ने ठाउँलाई चाहिँ के भन्छ त ह्याङ्गर भनेर भन्छ प्लेटफर्म भनेको पनि केही राख्ने ठाउँ हो डक भनेको हाम्रो सिपहरू राख्ने ठाउँलाई भन्छ बस स्ट्यान्ड भनेको बसहरू राख्ने ठाउँलाई भन्छ ठिक छ अब पार्कमा त हामीले केही राख्दैनौँ होइन पार्कमा तपाईँले कहिले बिस्कुट लुगाएर जानु भएको त छैन नि पछि आएर खान्छु भनेर भन्नु त भएको छैन कहिले पार्कमा तपाईँले केही पनि राख्न मिल्दैन अब नेपालको पार्कमा हो बाइक पनि राखिदिन्छन् जे पनि राखिदिन्छन् तर दुनियाँको पार्कमा त त्यो हुँदैन भने चाहिँ पार्क हाम्रो के भयो त यहाँ अड वान आउट हुन गयो ठिक छ अर्को छ ट्रेचरी फ्रड डिसिट स्विन्डल मोर्बिड होइन सबै शब्दहरू हेर्नु है अब यहाँनेरि प्रेचरी प्रेचरी भनेको पनि धोका दिनु हो फ्रड भनेको पनि धोका दिनु हो डिसिट भनेको पनि धोका दिनु हो यो तिनटै शब्दले धोका नै बुझाइरहेछ है र स्विन्डल स्विन्डल भनेको चाहिँ जालचाजहरूलाई स्विन्डल भन्छ होइन मोरबिड र लास्टमा जुन हाम्रो शब्द छ मोरबिड भनेको रोगग्रस्त मान्छेलाई चाहिँ मोरबिड भन्छ भने स्विन्डल ट्रेचरी फ्रड डिसिड भनेको चाहिँ यसले चाहिँ जालसाज मान्छेहरूलाई जनाउने काम गर्दो रहेछ तर मोरबिड भनेको चाहिँ विचार ऊ चाहिँ कस्तो रहेछ चा, त बिरामी मान्छेलाई मोरबिड भन्दोरहेछ है ठिक छ मोरबिड भयो अर्को छ अब फिलिङ जोय एङ्जाइटी होइन एङ्गर र सरो भनेर छ अब यहाँनेरि हेर्नुहोस् त जोय एङ्जाइटी एङ्गर सरो भनेको एक प्रकारको फिलिङ्सहरू हो यो सबै फिलिङ्स एक प्रकार हो तर फिलिङ आफैमा प्रकार होइन ठिक छ फिलिङ के होइन त आफैमा एउटा प्रकार त होइन भनेपछि यहाँनिर हामीले के भन्न सक्यौँ त फिलिङ भनेको अड वान आउट भयो किनभने सबैले फिलिङ बुझाइरहेछ फिलिङले फिलिङ बुझाइरहेछन् कस्तो होला त यार अर्को छ अब ग्याङटक सिङभम हैदराबाद चेन्नई र भुवनेश्वर भनेर छ अब यहाँनिर सिङफम बाहेक चाहिँ सबै क्यापिटल सिटी हो ग्याङटक भनेको सिक्किमको भयो हैदराबाद भनेको पनि एउटा सिटी नै भयो होइन क्यापिटल सिटी चेन्नई भनेको साउथ इन्डियाको भयो भुवनेश्वर भनेको नि त्यतैतिरको है सिङफम जी होइन अर्को छ क्यामिलियन क्रोकोडाइल एलिगेटर लोकस्ट र सेलेमेन्डर सजिलो छ क्यामिलियन भनेको रङ फेर्ने क्रोकोडाइल भनेको गोई एलिगेटर भनेको नि गएको एउटा सानो प्रकार जस्तो सेलेमेन्डर भनेको नि यस्तो भित्ति जस्तो हुन्छ नि हो त्यो भयो लोकस्ट भनेको चाहिँ के हो किराहरू जस्तो भयो ठिक छ लोकस्ट एउटा किरा भयो अरू सबै के हो त रेप्टाइल्स अथवा सरीस्रिपहरू भए ठिक छ अब यहाँनिर हेर्नुहोस् डग हर्स गोट क्याट फक्स अब यहाँनिर त बुझिहाल्नुहुन्छ डग हर्स गोट क्याट भनेको सबै डोमेस्टिक एनिमल भयो फक्स भनेको चाहिँ के भयो हाम्रो वाइल्ड एनिमल भयो त्यसैले यहाँनिर फक्स हुन पाएन अब अर्को छ टोमेटो क्यारेट जिन्जर पोटेटो टर्मेरिक होइन टोमेटो टमाटर क्यारोट गाजर जिन्जर अदुवा पोटेटो आलु टर्मेरिक भनेको चाहिँ हाम्रो टर्मेरिक भनेको यसलाई उयो भन्छ होला बेसार सरी टर्मेरिक भनेको के हो त बेसार हो अब टोमेटो के हुन्छ त जमिन माथि फुल्छ हेरौँ है त क्यारोट जमिन मुनि जिन्जर जमिन मुनि पोटेटो जमिन मुनि अदुवा पनि जमिन मुनि फुल्छ तर टोमाटो के हुन्छ जमिन माथि फल्छ त्यसैले जमिन माथि फल्नेलाई चाहिँ हामीले जमिनमा गाडौँ अब सा है टोमेटो भनेको अडवान आउट भयो यहाँनिर अर्को छ क्याबेज पपाया गाउड क्युकम्बर र ब्रिन्जल भनेर छ है अब यहाँनिर के छ त सजिलो छ हेर्नुहोस् है क्याबेज पनि एउटा भेजिटेबल भयो गड अथवा हाम्रो लौको पनि भेजिटेबल भयो क्युकम्बर पनि भेजिटेबल हो भेन्टा पनि भेजिटेबलै हो पपैया भनेको चाहिँ मेवा मेवा भनेको हाम्रो फ्रुट हो त्यसैले यो भएन यहाँनिर ठिक छ त्यसै गरी अर्को छ क्युमिन त्यसै गरी ग्राउन्ड नट सिनामन पेपर र क्लब भनेर छ है अब सुरुमा सबैको अर्थहरू बुझ्नुपर्ने हुन्छ क्युमिन भनेको के हो जिरा क्युमिनलाई के भन्छ त जिरा भनेर भन्छ है क्युमिन भनेको जिरा बुझ्नुभयो यसपछि ग्राउन्ड नट भनेको हाम्रो सायद ओखर अथवा बदामलाई भन्छ सिनामन सिनामोन भनेको के हो त हाम्रो दालचिनीलाई चाहिँ सिनामोन भनेर भन्छ पेपर भनेको हाम्रो तपाईँलाई थाहा छँदैछ पेपर भनेको मरिचो त्यसै गरी क्लब सिएलओभी क्लब भनेको चाहिँ के हो त मसला अथवा ल्वाङलाई क्लब भनेर भन्छ ठिक छ सबैको अर्थ बुझ्नु बुझ्नुभयो यहाँनिर क्लब भयो अब ग्राउन्ड यहाँनेरि ग्राउन्डनट ग्राउन्डनट बाहेक अरू सबै के हो त एउटै स्पेसिसमा पर्छ सरी सबै के हो त क्युमिन सिनामोन पेपर क्लबहरू भनेको चाहिँ मसलाको प्रकारहरू भयो तपाईँले बदाम हालेर मिठो बनाउनुहुन्छ कहिले है हुँदैन नि तपाईँले जिरा हाल्नुहुन्छ सिनामोन हाल्नुहुन्छ दालचिनी हाल्नुहुन्छ त्यसै गरी पेपरहरू हाल्नुहुन्छ चा, मरिच हालेर टक्क बनाउनुहुन्छ नि बदाम हालेर कसरी चिया मिठो हुन्छ यार हुँदैन नि अहिलेसम्म भनेपछि अब क्युमिन पनि हाल्नु हुँदैन तर जेनरली क्युमिन भनेको जिराहरू अब मिठो खानेकुरा बनाउन युज गर्नुहुन्छ सागमा तपाईँले अहिलेसम्म होइन सागमा अहिलेसम्म तपाईँले चाहिँ के अरे बदाम हालेको देख्नुभएको छ मैले अहिलेसम्म खाएको छैन है अरू कुरा हालेको त देखाएको छु तर अरू यो ग्राउन्ड नट हालेको छैन त्यसैले ग्राउन्ड नट यहाँनिर हुनु भएन अर्को छ क्याप टर्बान हेलमेट भिल र ह्याट क्याप भनेको टोपी टर्बान भनेको पगडी हेलमेट भनेको हेलमेट भइहाल्यो भिल्ड भनेको घुङ्घट ह्याट भनेको टोपी अब यहाँनिर क्यापले पनि टाउको छोप्छ टर्बानले पनि टाउको छोप्छ हेलमेटले पनि टाउको छोप्छ ह्याटले पनि टाउको छोप्छ तर भिलले अनुहार छोप्छ पर्दैमि रेने दु पर्दा नउठा हो ठिक छ हो त्यही भयो सो भिल भनेको चाहिँ यहाँनिर अड वान आउट हुने भयो अर्को चाहिँ फिजिक्स केमिस्ट्री जियोग्राफी बोटनी जुलोजी छ ठिक छ जियोग्राफी बोटनी जुलोजी अब फिजिक्स केमिस्ट्री बोटनी जुलोजी भनेको ब्रान्च अफ साइन्सहरू तर जियोग्राफी ब्रान्च अफ साइन्स होइन ठिक छ जियोग्राफी ब्रान्च अफ साइन्स होइन अब अर्को छ डेक क्वे इस्टर्न बो र मास्ट भनेर छ डेक भनेको सिपको अगाडिको जुन उभिने भाग हुन्छ त्यसलाई डेक भनेर भन्छ त्यसै गरी कोए भनेको चाहिँ के हो त जलघाट नौघाट सामान चढ चढाउने ओह्राल्ने घाटलाई चाहिँ कोए भनेर भन्छ ठिक छ जुन ठाउँमा तपाईँको सिप रोकिन्छ जहाँ तपाईँले सामानहरू ओसार पसार गर्नुहुन्छ त्यसलाई कोए भनेर भन्छ ठिक छ डेक भनेको नि बुझिहाल्नुभयो डेक भनेको के हो त भन्दा नौकाको बाहिरी तलाको माथिल्लो भाग होइन हो त्यसलाई चाहिँ डेक भन्छ अथवा बसको माथिल्लो तल्लालाई पनि डेक भन्ने गर्छ त्यसै गरी अर्को छ स्टन स्टनको चाहिँ दुई तिनवटा मिनिङ छ एकदम कठोर निर्दयलाई पनि स्टन भन्छ होइन अथवा जहाज वा नौकाको पछाडिपट्टिको छेउ अथवा टुप्पोलाई पनि के भन्छ त हाम्रो स्टन भनेर भन्छ है त्यसै गरी बिओडब्लु बो बो भनेको चाहिँ त्यसको नै धेरैवटा मिनिङ छ एउटा भनेको धनु भयो अर्को भने कसैलाई सम्मान साथ अगाडि झुक्नुलाई पनि भन्छ अथवा सिपको अगाडिको भागलाई पनि बो भनेर भन्छ ठिक छ सिपको अगाडिको भागलाई नि बो भन्छ अनि मास्ट भनेको चाहिँ जहाजको झन्डालाई चाहिँ मास्ट भनेर भन्छ ठिक छ जहाजमा हुने झन्डालाई चाहिँ एमएसटी मास्ट भनेर भन्छ भनेपछि हाम्रो यहाँनिर कोए बाहेक फेरि फे एक एकचोटि तपाईँलाई कोएको मिनिङ भनिदिन्छु कोही भनेको जहाँनेरि बन्दरगाहमा सामान ओसार पसार गर्ने ठाउँ जस्तो भयो कोही बाहेक अरू सबै सिपको भाग भयो है त्यसैले यहाँनिर नुहाउनु पर्ने चाहिँ कोही हो अर्को छ स्कल एपेन्डिक्स पेल्भिस फिब्युला भटिब्रा ठिक छ अब यहाँनिर हेर्नुहोस् स्कल पनि एउटा हड्डीको प्रकार भयो पेल्भिस पनि हड्डीको प्रकार भयो फिब्युला पनि हड्डीको प्रकार भयो खुट्टामा हुने भटिब्रा भनेको ऋणको हड्डी भयो पेल्भिस भनेको सायद पेलबिको बोन भन्छ खुट्टाहरूतिर हुने हाम्रो यहाँनिर हिपहरूतिर हुने हड्डी स्कुल भनेको खप्परमा हुने हड्डी एपेन्डिक्स भनेको हाम्रो इन्टेस्टाइनसँग जोडिएको एउटा सानो हुन्छ नि एपेन्डिसाइड भयो एपेन्डिसाइड फुट्यो भने मरिन्छ भन्छ नि अब ह्युमनहरू जस्तो मा चाहिँ अब के हुन्छ त एपेन्डिक्स हुँदैन तर जुन हाम्रो जरायोहरू हुन्छ नि त्यस्तोमा चाहिँ एपेन्डिक्सहरू हुन्छ त्यसले पनि खाना पचाउनु मद्दत गर्छ अरू सबै हड्डीको प्रकार भयो एपेन्डिक्स बाहेक ठिक छ यहाँनिर हामीले क्लासिफिकेसन सम्बन्धी केही प्रब्लमहरू गऱ्यौँ होइन कुन चाहिँ वर्ड कहाँ पर्दैन कुन चाहिँ बकुल्लो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ यहाँनिर हो यस्तै खालको प्रब्लम्सहरू तपाईँले कुनै आएको छ तपाईँले गर्न आएन भने हामीलाई सोध्न सक्नुहुन्छ ठिक छ सो कुनै ठाउँमा प्रब्लम भयो बुझ्नु भएन भने हामीलाई सोध्नु होला हामीलाई सोध्न सक्नुहुन्छ सोध्नको लागि तपाईँहरूले हामीलाई कतिमा कल गर्न सक्नुहुन्छ त नम्बर याद गर्नुहोला अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा हामीले कल गर्न सक्नुहुन्छ ठिक छ यो नम्बरमा कल गरेर हामीले जति बेला कल गरे पनि हुन्छ अब त्यसै गरी नेपाल अनलाइन स्कुलले चाहिँ क्लास वानदेखि क्लास ब्याचलरसम्मको कोर्सहरू कम्प्लिट गरिसक्यो मास्टर्स कोर्सहरू बनाउने काम गर्न लागिरहेछ त्यसै गरी आ, मास्टर्स अनि आर्ट सिङ्गिङहरू जुन आ, कुराहरू छ आर्ट सिङ्गिङको पेन्टिङहरूको कुराहरू पनि विद्यार्थीहरूलाई सिकाइरहेको छ र उनीहरूलाई एउटा प्लेटफर्म दिइरहेको छ त्यसैले तपाईँहरूको कोही भाइ बहिनीहरू हुन्छ जो विभिन्न आइटीको विषयहरूदेखि लिएर एकाडेमिक एजुकेसनमा अलिकति अप्ठ्यारो परिरहेछ भने हामीसँग तपाईँले कन्ट्याक्ट गराउँदा हुन्छ त्यसैले आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ